ठीक छ। नमस्ते एन्ड गुड इभिनिङ सबैजनालाई। स्मार्ट जिकेको बेलुकाको क्लासमा तपाईहरुजनालाई सबैजनालाई स्वागत छ। म हुँ विपुल भट्टराई र हामी गरिरहेछौँ एनआरबी चौथो एनआरबी लेभल 4 को म्याथमेटिक्स तयारी प्री टेस्टको लागि म्याथमेटिक्स तयारी रहेको छ हाम्रो। केही दिनदेखि हामी म्याथमेटिक्स तयारी कक्षामा रहेको छौँ प्री टेस्टको लागि एनआरबी चौथोको र त्यही अनुसार हाम्रो म्याथमेटिक्स प्रिपरेसनमा हामीले हिजो पढ्यौँ इन्डिसेस, त्योभन्दा अगाडि पढ्यौँ इन्टिजर्स। आज चाहिँ हाम्रो रहेको छ सेकेन्ड लास्ट च्याप्टर है। सेकेन्ड लास्ट च्याप्टर हाम्रो अब च्याप्टर 2 मात्र बाँकी हो। एउटा भनेको एचसीएफ एलसीएम र अर्को भनेको स्ट्याटको मिन मिडियन मोड स्ट्यान्डर्ड डेभिएसन। ठिक छ। आज चाहिँ हाम्रो टपिक रहेको छ एचसीएफ एन्ड एलसीएम है। यो टपिक रहेको छ हामी सानै क्लासदेखि पढिरहेको टपिक हो। अलिकति विभिन्न फरक प्रकृतिका प्रश्नहरूसँग हामी यसमा डिस्कस गर्नेछौँ। हाम्रो टपिक एचसीएफ एन्ड एलसीएम हाम्रो टपिक र सुरु गरौँ है। साथीहरू आइसक्नु भयो होला। हामीले 6:50 क्लास भनेको थियो, केही ढिलो हुन पुग्यो। हिजो होमवर्क दिएको थिएँ हो, हिजो होमवर्क दिएको थिएँ, गर्नुभयो होला होइन? गर्नुभयो होला। हिजोको होमवर्क गर्नै आएन। हिजोको होमवर्क के थियो? ल अन्तिममा हामी डिस्कस गरौँला। हिजोको होमवर्क के थियो? इन्डिसेसको हो। इन्डिसेसको होमवर्क गर्न आएन भन्नुभएको। इन्डिसेसको होमवर्क गर्न आएन। इन्डिसेसको होमवर्क गर्न आएन भन्ने कुरो आयो। त्यस्तो हो र गर्यौं पनि भन्दै हुनुहुन्छ। होमवर्क के बी र सी समथिङ के थियो होइन? होमवर्क त्यही थियो जस्तो लाग्यो मलाई। म यहाँ हेर्दैछु है, यहाँ के थियो हिजोको होमवर्क। यो बीमा यो थियो है। ल अलिकति डिस्कस गरिहालौँ। बीमा यो थियो 11 को पावर 2x + 1 माइनस 6 इन्टु 121 को पावर x अपन 5 इन्टु 121 पावर x। यही थियो होइन? यही थियो। अब यसमा के गरेको थियो त भन्दाखेरि यो यसलाई ब्रेक गर्नुहोस्। यो भनेको 11 को पावर 2x इन्टु 11 को पावर 1। यसलाई यसरी ब्रेक गर्न सक्यो किनभने प्रोडक्ट ल होइन? यो भनेको त यही नै हो। माइनस 6 इन्टु यहाँ हेर्नुहोस्, यहाँ 11 छ, यहाँ 121 छ। यो भनेको 11 स्क्वायर को पावर x भयो। नेक्स्ट वहाँ 5 इन्टु फेरि 121 लाई 11 स्क्वायर लेखिदिनुहोस् है। यो भनेको 11 को पावर 2x इन्टु 11 भयो। ठिक छ। माइनस 6 इन्टु पावर ल लगाउनुहोस्। पावर ल 11 को पावर 2x अपन 5 इन्टु यो पनि कति हुने भयो त? 11 को पावर 2x हुने भयो पावर ल लगाएर है। यो गर्नुभयो भने हेर्नुहोस् त, यहाँ माथि माइनस छ, त्यस कारणले यहाँ कमन आयो है। यहाँ कमन आयो 11 को पावर 2x कमन आयो भने 11 माइनस 6 बाई 5 इन्टु 11 को पावर 2x। ठिक छ। यो काटियो 5 बाई 5 कति आयो त? 1 आयो। कति आयो? 1 आयो। ठिक छ। यसरी गर्नु पर्यो बी को। सी मा के थियो? मेरोमा राम्ररी आएन है। सी मा सायद यस्तो थियो जस्तो लाग्यो मलाई। या मेरो मोबाइलमा राम्ररी खुलेन। 4th रुट अफ 128 x पावर 9 इन्टु x पावर 13 डिवाइड बाई 4th रुट अफ 8 x पावर 3। यो y होला। यो यस्तै हो जस्तो लाग्यो है मलाई। यस्तै हो जस्तो लाग्यो। यहाँ मेरो मोबाइलमा यहाँ साइनहरू राम्ररी देखाएन है। ल सायद यही नै थियो होला। यसलाई के गर्ने? यहाँ डिभाइड भएपछि यहाँ डिभाइड छ, यहाँ पनि 4th रुट छ, यहाँ पनि 4th रुट छ। एउटा ठुलो 4th रुट खोल्नुहोस्। अनि के भयो?
128 x पावर 9 y पावर 13 भयो अपन 8 into x पावर 3 y पावर 9 लेख्न मिल्यो। किनभने यसको पनि 4 रुट अन्डर 4 छ, यसको पनि रुट अन्डर 4 छ। ठीक छ, रुट अन्डर 4 भएपछि रुट अन्डर 4 भयो दुईटैको लागि। बीचमा डिभाइडको साइन छ, बीचमा डिभाइडको साइन छ। अब सल्भ गर्नुहोस्। यस्तै केही होला है क्वेसन हैन, हेर्नु होला है। यो भनेको 2 6 का 12 2 चौको 8 2 चौको 8 ठीक छ। 2 दुना 4 2 32 भनेपछि यहाँ आयो 16, यहाँ आयो 16। यहाँ हेर्नुहोस् है, यहाँ आयो 16। यहाँ x को पावर 9 छ, यहाँ x को पावर 3 छ। योलाई 9 - 3 गरिदिनुहोस्। यहाँ y को पावर 13 छ, यहाँ y को पावर 9 छ। माथि ल्याउँदा माइनस भयो। यो भनेको 16 x पावर कति भयो 6 y पावर 4 भयो। यस्तै होला हैन, यस्तै केही थियो होला है त, है यस्तै केही थियो होला। अब यो 16 लाई के लेख्न मिल्छ, 16 लाई के लेख्न मिल्छ, 16 लाई 2 को पावर 4 लेख्न मिल्छ, 16 लाई 2 को पावर 4 लेख्न मिल्छ। अब के गर्दिनुहोस्, यसलाई डिभाइड गर्दिनुहोस्। यो भनेको 4/4 भयो, यो पावर यो तल आयो, मैले हिजो पनि कुरा गरेको थिएँ। यो 6/4 भयो, यो 4/4 भयो। यसलाई सल्भ गर्नु भयो भने कति आउँछ, 2 into x पावर 3/2 into y भयो। यो भयो हाम्रो एन्सर है, यो भयो हाम्रो एन्सर। यसलाई यसरी गर्नु पर्यो। यो रुट अन्डर 4 भएकोले यो पावरमा तल जान्छ भनेर हामीले हिजो कुरा गरेका थियौ हैन। यसरी चाहिँ गर्न सक्यो है, यसरी गर्नु पर्यो। यो हिजोको होमवर्क भयो है। ल हिजोको होमवर्क भयो यो। अब आज हामी नयाँ टपिक सुरु गर्दै छौं। हाम्रो नयाँ टपिक रहेको छ, हाम्रो नयाँ टपिक रहेको छ HCF and LCM है, HCF and LCM। अब यो टपिक HCF and LCM है। अब यो हामीले अब भर्खरै सुरु भएको, रोशनजी भर्खर सुरु भएको हो, भर्खरै सुरु भएको हो। अब यो HCF and LCM मा अब हामी कुरा गर्छौं। मिल्छ है, 128 लाई 2 को पावर 7 गरेर पनि गर्न मिल्छ है, मज्जाले मिल्छ रिचाजी, मज्जाले मिल्छ हैन। अब मज्जाले मिल्छ, त्यसलाई त्यसरी पनि गर्न सक्यो है। ल अब HCF and LCM हामीले सानैदेखि पढिरहेको कुरा। यहाँ मैले क्वेशन सोध्दै है, फाइन्ड HCF and LCM। ठीक छ, सामान्य प्रश्नबाट सुरुवात गरौं। HCF and LCM हामीले पढिरहेको कुरा हो, रिभिजनबाट सुरु गरौं है। रिभिजनबाट हामीले सुरु गरौं आजको कक्षा। रिभिजनबाट सो पहिलो छ हेर्नुस् त, ए मा त्यहाँ पावर्समा मैले केही डिफरेन्ट पावर्स लिए कि सुफिना जी, हेर्नुहोस् है। इन्डिसेसमा यति सिक्दाखेरि इनफ हुन्छ। अलिअलि प्र्याक्टिस, अरू एक्स्ट्रा क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्। यस्तै खालको क्वेसनहरू प्र्याक्टिस गर्नु होला। अब क्वेसन त किन नहुनु र, न्यू छ लगभग यस्तै नै हो इन्डिसेसमा है, इन्डिसेसमा यस्तै नै हो हैन। क्लास किन ढिलो, यहाँ म त समयमै थिएँ। यहाँ केही तपाईहरुलाई लिंक गएन छ है, लिंक गएन छ। यस्तै केही समस्या भइरहेको छ यो अनलाइन चीजमा पनि। भन्नलाई मात्र सजिलो छ अनलाइन, यहाँ अब यहाँ टेक्निकली धेरै कुरा मिलाउनु पर्छ। इन्डिसेसमा यस्तै प्रश्नहरू भए पुग्छ है। इन्डिसेसमा धेरै गाह्रो प्रश्नहरू तपाईहरुले ट्राई गर्नु पर्दैन। इन्डिसेसमा अब उता इन्टिजर्स र इन्डिसेसलाई चाहिँ कम्बाइन गर्ने खालको क्वेशनहरू चाहिँ धेरै डिफिकल्टहरू नै हुन्छ हैन। बुक कहिले आउँछ, खै माघ 1 पछाडि भनेको छ, प्रिन्ट हुँदै छ होला है, बुक आउँछ। ल सुरु गरौँ है, HCF and LCM। हेर्नुस् त, ए मा 4 र 12 मा HCF कुन के रे, यसको HCF र LCM कति भन्दैछ है। HCF र LCM कति भन्दैछ। यहाँ हेर्नुस्, यो 4 त्यहाँ 12 भनेको यो 4 into 3 12 भयो कि भएन, 4 त्यहाँ 12। यो एउटा नम्बर चाहिँ अर्कोको मल्टिपल छ भने, एउटा नम्बर चाहिँ अर्काको मल्टिपल छ भने सानो नम्बर चाहिँ HCF हुन्छ,
र ठुलो नम्बर चाहिँ एलसीएम हुन्छ। यो कुरा आइडिया हुनु पर्यो तपाईलाई। ठीक छ, ठीक छ। यो भनेको 4 त्यहाँ 12 भयो नि हैन, 4 र 12 मा। ठीक छ। तपाईको कुन एनआरबी क्वेशन हो? सुस्मिताजीले एनआरबी को बुकमा गाह्रो गाह्रो क्वेशन छ भन्दै हुनुहुन्छ। तपाईको कुन एनआरबी को बुक हो? कतिवटा एनआरबी को बुकमा चाहिँ त्यो वेबसाइटमा रहेको क्वेशनहरु चाहिँ त्यही डिटो कपी सारेर राखिया छ। ठीक छ। तपाईहरुको एसिस्टेन्ट लेभलको तपाईले ट्राई गर्दाखेरि चाहिँ धेरै गाह्रो चाहिँ इनफ चाहिदैन होला। यस्तै प्रकारको क्वेशनहरु चाहिँ इनफ हुन्छ जस्तो लाग्छ है। ठीक छ। अब त्यो एनआरबी को बुकमा त्यो वेबसाइट भएको बडा आको क्वेशनहरु डिटो त्यही लेखिएको छ, त्यही प्रिन्ट भएको देख्छु म। मसँग एउटा त्यस्तै किताब थियो एनआरबी को हैन, त्यसमा चाहिँ त्यो वेबसाइटमा भएका क्वेशन 1 देखि 10 सम्म 1 देखि 20 सम्म डिटो त्यही ल्याएर राखिएको छ है। सो त्यस्तो पनि भेटिन्छ। सो इन्डिसेसबाट चाहिँ यस्तै हल्का खालको क्वेशनहरु नै प्र्याक्टिस गर्नु होला। धेरै गाह्रो क्वेशनहरु चाहिँ गरेर समय बर्बाद नगर्नु होला है। ल ठिक ठिक क्वेशन प्र्याक्टिस गर्नु होला। यस्तै खालको क्वेशन प्र्याक्टिस गर्नु भयो भने पुग्छ है। ल यहाँ जाऊ है, यहाँ सिकौं। अब त्यो भन्दा भन्दै यतापटि छुट्ला। यसरी 4 त्यहाँ 12, यो 12 भनेको 4 को मल्टिपल भयो। ठीक छ। यस्तो एउटा नम्बर चाहिँ अर्को को मल्टिपल छ भने सानो चाहिँ एचसीएफ हुन्छ, ठुलो चाहिँ एलसीएम हुन्छ। त्यस्तै 8 र 24 मा छ हेर्नुस्। 8 र 24 यहाँ पनि 8 त्यहाँ 24 भइरहेछ है। अब यहाँ 24 सब 32 राखे पनि त्यही नै हो है। यहाँ 32 राखे भने पनि कुरो त्यही नै हो। 8 चौको 32 हुन्छ, 8 चौको 32 हुन्छ। सो 8 र 32 हेर्नुस् त 8 को मल्टिपल हो 32। यस्तो छ भने एचसीएफ चाहिँ सानो नम्बर हुन्छ। ठीक छ। र एलसीएम चाहिँ ठुलो नम्बर हुन्छ। एलसीएम चाहिँ ठुलो नम्बर हुन्छ। ठीक छ। यो कुराहरु तपाईलाई आइडिया हुनु पर्यो। ठीक छ। सी मा के भन्छ? 3x स्क्वायर हैन, अनि के भन्छ? 6x क्यूब। हेर्नुस् है। अब यसमा एचसीएफ को कुरा गरौँ है। यसमा एचसीएफ को कुरा गरौँ। एचसीएफ को कुरा गर्दाखेरि यसमा एचसीएफ को कुरा गर्दाखेरि हेर्नुस् त यो नम्बर हेर्नुस् 3 र 6। 3 र 6 को एचसीएफ कति हुन्छ? 3 दुना 6 भयो त हैन। भनेपछि एचसीएफ के हुने भयो? 3 हुने भयो। एचसीएफ भने के हुने भयो? 3 हुने भयो। अब x स्क्वायर र x क्यूब मा सानो लिनु पर्यो है। x स्क्वायर र x क्यूब मा सानो नम्बर लिनु पर्यो। एचसीएफ भनेको 3x स्क्वायर भयो है। यसरी पावरमा दिएको छ भने, कुनै भेरिएबल्स को पावरमा दिएको छ भने यी दुईटा मध्ये सानोलाई चाहिँ के गर्दिनुस्? एचसीएफ मा लेख्दिनुस्। ठीक छ, ठीक छ। ल अब अर्को भनेको 24। ल भयो है। ल यही गरेको है बीमा। ल यो भयो एचसीएफ। तर अब यसको एलसीएम को कुरा गर्ने हो भने, यसको एलसीएम को कुरा गर्ने हो भने हेर्नुस् 3 दुना 6 भयो। ठीक छ। यो 6 भनेको 3 को मल्टिपल छ। यो ठुलो नम्बर चाहिँ एलसीएम हुन्छ। र x स्क्वायर र x क्यूब मा ठुलो वाला भेरिएबल चाहिँ एलसीएम हुन्छ। सो यसको एलसीएम हुने भयो 6x क्यूब है। यस्तो खालको सामान्य कुराहरु पनि जानकारी राख्नुपर्छ तपाईहरुले। यस्तो कुरा चाहिँ यो बेसिकबाट तपाईले यो एचसीएफ एलसीएम सिक्दै जानुपर्छ है। यो भयो एचसीएफ र एलसीएम। ठीक छ। यदि कुरा जान्नु पर्यो। अब यो सामान्य स्कुले कुराहरु पनि तपाईलाई यो आउँछ भन्ने मैले एक्सपेक्टेसन राखे है। एउटा मैले सर्ट रिभिजन गरेको। अब डी मा 12 र 16। 12 र 16 भनेको छ हेर्नुस् 16 त 12 को मल्टिपल होइन। 16 त 12 को मल्टिपल भएन। अब यसको एचसीएफ कति हुन्छ? 12 भनेको कति भयो? 12 भनेको 2 दुना 4 त्यहाँ 12 यही हो हैन। 12 भनेको 16 भनेको कति भयो त? 2 दुना 4 दुना 8 दुना 16 भयो। हो कि हैन? यही चीज त हो। यही चीज त हो। अब यसको एचसीएफ र एलसीएम भन्नुको अर्थ के हो त? यसको एचसीएफ र एलसीएम भन्नुको अर्थ, यसको एचसीएफ र एलसीएम है। एचसीएफ र एलसीएम भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ एचसीएफ भनेको कमन चीज लेख्ने। यहाँ कमन के छ? यो 2 र 2 कमन भयो, यो 2 र 2 कमन भयो
भनेको HCF भनेको 2 दुना 4 भयो। ठीक छ 2 दुना 4। टेस्टिङ कसरी गर्ने? 12 भनेको 4 तिया 12, 16 भनेको 4 चौको 16। यो भनेको सेम नम्बर चाहिँ के भयो त हाम्रो HCF भयो। अब LCM भनेको चाहिँ के हो? LCM भनेको HCF इन्टु रिमेनिङ फ्याक्टर्स भनेको HCF भनेको यो 4 भयो अनि बाँकी के रह्यो? इन्टु 3 इन्टु 2 ठीक छ। यो भयो हाम्रो LCM चाहिँ है। LCM कति भयो? 4 तिया 12 दुना 24 दुना 48 है। अब यो सामान्य स्कुलका कुराहरू है। सञ्जिताजी बुझिन भन्नुभएछ। के बुझ्नु भएन सञ्जिताजी? के बुझ्नु भएन? सञ्जिताजीले बुझिन लेख्दै हुनुहुन्छ। के बुझ्नु भएन सञ्जिताजी? भनिदिइहाल्नुहोस् ल, भनिदिइहाल्नुहोस् के बुझ्नु भएन नि? यो HCF र LCM मा यो त रिभिजन पो गराइदिएको त मैले। यो त नयाँ कुरा केही थिएन। छिटो के बुझ्नु भएन लेखिहाल्नुहोस्। फेरि बुझिन मात्र लेखेर भएन नि त। के बुझ्नु भएन छ त्यो पनि थाहा पाउनु पर्यो। कहिलेको बुझिन थियो त्यो? ल 12 र 16 को है यो भयो। अब अर्को हेरौँ 3टा नम्बर 48, 140 र कति छ? 48, 140 र कति छ? 192। ठीक छ। यसको HCF र LCM लिनु पर्यो। यसको HCF भनेको के भयो? 48 भनेको HCF यसमा HCF को के अरे यसको 48 छ हैन। 48 भनेको 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 तिया 48 हैन। यो भयो 48। ठीक छ। अब 140 भनेको 2 140 के हुन्छ? 2 70, 2 35, 5 7 होइन? यही हो नि हैन? 2 इन्टु 2 इन्टु 5 इन्टु 7 हो। 2 इन्टु 2 इन्टु 5 इन्टु 7। अर्को 192 छ। 192 भनेको कति हो? 192 भनेको 2 2 9 18, 2 6 12 है। 2 चौको 8, 2 8 16 हैन। 2 24, 2 12, 2 6, 2 3 भनेपछि 2 इन्टु 2 कतिवटा 2 छ? 1 2 3 4 5 6 वटा। 2 3 4 5 6 अनि 3 हो। यही त भयो हैन। यस्तोमा चाहिँ अब HCF भनेको के हुने भयो त? HCF भनेको के हुने भयो? यहाँ हेर्नुस्, यहाँ यो पहिले यो कमन फ्याक्टर लिनुभयो 2 हो। अर्को कमन फ्याक्टर लिनुभयो 2 हो। 2 यो के भयो त? यो भनेको HCF भयो हैन। 4 भनेको के भयो त? यसको HCF भनेको के भयो त? 4 भयो। अब LCM भनेको LCM लाई अब यसै गर्नुपर्छ भन्ने छैन। 3टा नम्बर आयो भने C को है ल। अब तपाईको LCM को लागि चाहिँ यसै गर्नुपर्छ भन्ने छैन। LCM को लागि चाहिँ यहाँ त झन्झटिलो भयो। धेरै नम्बर आयो हो किन LCM को लागि? यो त झन्झटिलो भयो। धेरै नम्बर आयो भने LCM कसरी निकाल्ने? यहाँ 48 राख्ने, 140 राख्ने, 192 राख्ने हैन। LCM त यसरी सर्टकट मेथड छ हाम्रो। भनेको यो 2 24 भयो। ठीक छ। 2 70 भयो हैन। अनि अर्को कति भयो? 2 9 18 हैन। अनि 2 6 12 हैन। यसो गर्नु पर्यो। फेरि 2 12 24, 2 35, 2 चौको 8 48। ठीक छ। फेरि 2 6 12 गर्नु पर्यो। यो 35 लाई जाँदैन यतिकै छोड्दिनु पर्यो। अर्को 24 गर्नु पर्यो। फेरि 2 तिया 6 यसलाई नचलाउने अनि 2
12 ठीक छ। अब 2 ले जाँदैन, अब 3 ले जाउँ, 3 एकान 3 35 3 चौको 12 हैन। अब अर्को भनेको 35 अरु कोहीसँग थिएन। अब यो 5 लेखे पनि कुरो एउटै नै हो, 5 1 को एकै भयो, 5 सदा 35 4 यसले पनि केही फरक परेन। अब यो सबै नम्बर मल्टिप्लाई गर्यो भने के हुन्छ त हाम्रो एलसीएम आउँछ है। अहिलेलाई यसको एलसीएम यसरी निकाल्ने भन्ने थाहा पाए भयो। एलसीएम भनेको यो सबै नम्बरहरु के गर्नु पर्यो त मल्टिप्लाई गर्नु पर्यो हैन। एलसीएम भनेको यो सबै नम्बर्सहरु मल्टिप्लाई गर्नु पर्यो। यो कन्सेप्टको लागि भयो, यो गरेर बस्ने फुर्सद छैन हामीलाई, यो छोड्दिनु हैन। यो 2 * 2 * 2 * 2 * 3 * 5 * 7 * 4 यही हुन्छ एलसीएम भन्ने कुरा बुझिराखौं। यही कुरा मैले बुझाउन चाहे है। अब यो गनेर हामी टाइम वेस्ट नगरौँ अहिले है। यो भयो एलसीएम यसरी पनि निकाल्न सकिन्छ, एचसीएफ त निकाल्न जान्नु परिहाल्यो ठीक छ। सञ्जिताजी त्यो सी को तपाईले बुझ्नु भएन भने त्यसलाई तपाईले इग्नोर गर्न पनि सक्नुहुन्छ है। पछाडी टाइम भयो भने म भन्दिउँला है। त्यो नजान्दाखेरि केही फरक पर्दैन है। सी को लागि जान्नु भएको भए राम्रो हुन्थ्यो, नजान्दाखेरि अब पछि फुर्सद भयो भने केही टाइम निस्क्यो भने त्यो सी गरिदिउँला है। एलसीएम निकाल्नलाई यसरी अब हामीले स्कुलमा सिकेको छ। अब यो चीज फेरि मैले यहाँ रिपिट गर्न त इच्छा थिएन, त्यही पनि कोही साथीहरुले चाहिँ बिर्सिनु भएको भने यसरी चाहिँ एलसीएम निकाल्ने भनेर। फोले गर्दा के फरक पर्छ र फोले गर्यो भने रिचाजी फोले गरेर त्यो 2 दुना 4 त आउने हो नि, एउटै कुरा त हो। 2 दुना 4 एउटै कुरा हो त्यो है। किनखेरि चाहिँ अरु कमन केही छैन नि त। मिल्छ फोले गर्न पनि मिल्छ। अब यो त बेसिक आइडिया भयो है। यो बेसिक आइडिया भयो, यो गर्दा गर्दै यहाँ पुग्यो हैन। यो भयो एचसीएफ र एलसीएम को बेसिक कन्सेप्ट। मिनिमम एचसीएफ र एलसीएम निकाल्न चाहिँ हामीले सिक्नु पर्यो, हामीले जान्नु पर्यो है। अब धेरै धेरै ठुलो नम्बर सम्मको चाहिदैन एचसीएफ एलसीएम हैन। 20 40 50 60 100 100 हैन 1 200 सम्मको एलसीएम को भ्यालु सम्म हामीले निकाल्न सक्ने भयौं है। अब यहाँ त 192 छ 48 छ, धेरै ठुलो नम्बर आउँछ। मैले मल्टिप्लाई गर्न मैले इग्नोर गर्दै यो ठुलो नम्बर आउँछ। यो भनेको बुझ्नको लागि मात्र, कन्सेप्टको लागि मात्र भयो है। सो यति कुरा भयो एचसीएफ र एलसीएम को है। पहिले त दुईटा नम्बरको एचसीएफ र एलसीएम निकाल्न जान्नु पर्यो, त्यति चाहिँ गर्नु पर्यो। जस्तो यो 12 र 16 को एचसीएफ र एलसीएम निकाल्न तपाईहरुले यति जान्नु भयो भने भयो है। 12 र 16 को एलसीएम निकाल्न जान्नु भयो भने यति बुझ्दाखेरि भयो ठीक छ। अब एचसीएफ कन्सेप्ट यसरी हामीले पढेको छ स्कुलमा। अब यहाँ चाहिँ एचसीएफ लाई अलिकति छिटो तरिकाले गर्न जान्नुपर्ने हुन्छ, अलिक डिफरेन्टली पनि सोच्नुपर्छ है। एचसीएफ र एलसीएम मा त्यहाँ स्क्रिनमा हेर्नुस्, माथिको क्वेशनले के भन्दैछ स्क्रिनमा हेर्नुस्। माथिको क्वेशनले के भन्दैछ माथिको क्वेशनले के भन्दैछ। यदि 4/7 = 32/56 भए, 4/7 भनेको 32/56 भए भन्दैछ। यदि 4/7 भनेको 32/56 भए, व्हाट इज द एचसीएफ अफ टू नम्बर्स भन्छ। त्यहाँ छुटेछ व्हाट इज द एचसीएफ अफ 32 and 56 भनेको है। क्वेशन चाहिँ के हो रे, व्हाट इज द एचसीएफ अफ 32 and 56 सोधेको है क्वेशन। 32 र 56 को है एचसीएफ के हो भन्न खोजेको है। त्यहाँ क्वेशनमा छुटेछ है लेख्नलाई ल। यो 32 र 56 को एचसीएफ के हो, 32 र 56 को एचसीएफ के हो। 32 भनेको म टाइम सेभ गर्छु है। 32 भनेको 4 8 32, 56 भनेको 7 8 56 होइन, यदि त हो। 32 भनेको 4 8 32 हो, के भन्दाखेरि चाहिँ 56 भनेको 7 8 56 ठीक छ। अब यहाँ हेर्नु भयो भने यो जुन 8 देखिन्छ, यो 8 भनेको चाहिँ के भयो त 32 र 56 को एचसीएफ हो नि यो त हैन। एचसीएफ भनेको यो 8 यो दुईटै नम्बरलाई यो 8 एचसीएफ भन्नुको अर्थ के बुझ्नुस् है। यो 32 लाई 8 ले भन्दा ठुलो नम्बरले डिवाइड गर्ने र 56 लाई पनि डिवाइड गर्ने हामी भेट्दैनौ। कमन फ्याक्टर यो फ्याक्टर भयो। यो 32 भन्दा ठुलो 8 भन्दा ठुलो नम्बर, 8 भन्दा ठुलो नम्बर जसले 32 लाई पनि जान्छ 56 लाई पनि जान्छ, त्यस्तो नम्बर हामी भेट्दैनौ। म्याक्सिमम हाईएस्ट नम्बर जसले 32 लाई पनि जान्छ 56 लाई पनि जान्छ कुन हो त 8 हो ठीक छ। त्यो 8 चाहिँ हामीले यहाँ 4 8 32 7 8 56 जुन हामी यो काट्थ्यौ नि हो, यही हो हाम्रो एचसीएफ चाहिँ
जुन चाहिँ नम्बरलाई हामीले काटेर चाहिँ जुन कमन नम्बरलाई हामीले काटेर बाँकी रिमेनिङ नम्बर लेख्छौं त्यही हो हाम्रो एचसीएफ हो। यहाँ एचसीएफ काटिरहेको रहेछौं हामीले, तपाईलाई मैले यही बुझाउन खोजेको है। जुन यो 32/56 लाई हामीले 4/7 लेख्थ्यौं त्यो कसरी लेखेको ठीक छ। 16 दुना गर्दा हुन्छ कि नै भन्दै हुन्छ। 16 दुना 32 त हुन्छ, तर 16 ले 56 लाई जान्छ त फुर्बाजी है। फुर्बाजी 16 ले 56 लाई जाँदैन, 16 ले 56 लाई जाँदैन नि त। त्यही भएर त हाम्रो 8 एचसीएफ भएको त है। 16 × 2 गर्दा हुन्छ कि नै भन्दै हुनुहुन्छ। हाईएस्ट कमन फ्याक्टर भने त्यही हो, एकदमै हाईएस्ट कमन फ्याक्टर भनेको यही हो। यो 8 भन्दा कुनै पनि ठुलो नम्बरले चाहिँ 32 लाई पनि 56 लाई पनि डिभाइड गर्ने हुँदैन है। यो कुरा बुझ्नु पर्यो। यही हामी एचसीएफ काटिरहेछौं है, यही कुरा मैले तपाईलाई बुझाउन खोजेको। अब बी मा के भन्छ है, नेपाली वाला साथीहरुले अलिकति कोअपरेट गर्नु होला, म नेपालीमा पनि भनिदिन्छु। बी मा व्हाट इज द ग्रेटेस्ट नम्बर दैट डिवाइड्स 32 and 56 and leaves no remainder भन्छ। भन्नुको अर्थ त्यो कुन चाहिँ सबैभन्दा ठुलो नम्बर हो जसले 32 लाई पनि जान्छ, 56 लाई पनि जान्छ र रिमाइन्डर दिदैन है। त्यो कुन चाहिँ ठुलो नम्बर हो, त्यो चाहिँ कुन चाहिँ सबैभन्दा ठुलो नम्बर हो जसले चाहिँ 32 लाई पनि जान्छ, 56 लाई पनि डिभाइडमा जान्छ र रिमाइन्डर पनि आउँदैन भन्छ। त्यो कुन नम्बर भन्नु पर्यो त, त्यो भनेको एचसीएफ। एचसीएफ के हो, एचसीएफ ग्रेटेस्ट नम्बर लेखेको छ भने व्हाट इज द ग्रेटेस्ट नम्बर दैट डिवाइड्स। यो हेर्नुस् है, ग्रेटेस्ट नम्बर सबैभन्दा ठूलो संख्या कुन हो भनेर सोध्छ भने नर्मली एचसीएफ हुन्छ है। नर्मली एचसीएफ हुन्छ, 99% अफ द टाइम एचसीएफ हुन्छ। त्यो भन्दा बाहेकको 1% चाहिँ क्वेशनले तपाईलाई उल्लु बनाउन खोजेको पनि हुन सक्छ। अब त्यसलाई त हामी पछि कुरा गरौँला। ग्रेटेस्ट नम्बर सबभन्दा ठूलो संख्या कुन हो, 32 लाई पनि जाने, 56 लाई पनि जाने र रिमाइन्डर नदिने सबभन्दा ठूलो संख्या के हो भन्छ भने तपाईको एचसीएफ सोधेको के हो त। यसको हाम्रो उत्तर के भयो त, बी को उत्तर के भयो त, हाम्रो बी को उत्तर बी को उत्तर के भयो त हाम्रो, भन्नुहोस् बी को उत्तर के भयो, बी को उत्तर के भयो, बी को उत्तर 8 भन्नु पर्यो है। बी को उत्तर 8 किन भन्दाखेरि चाहिँ 32 र 56 को एचसीएफ कति हो, 8। 32 र 56 को एचसीएफ कुन हो, 8। त्यही सोधेको व्हाट इज द ग्रेटेस्ट नम्बर सबभन्दा ठूलो संख्या कुन हो जसले 32 लाई पनि भागा गर्छ, 56 लाई पनि भागा गर्छ र रिमाइन्डर दिदैन। एलसीएम होइन लेडी डन, होइन होइन एलसीएम होइन, ग्रेटेस्ट नम्बर जसले डिभाइड गर्छ यसलाई भनेको यसले यसलाई पनि डिभाइड गर्छ, यसले यसलाई पनि डिभाइड गर्छ भनेको है। त्यसकारणले यो चाहिँ हाम्रो एचसीएफ हो, एलसीएम होइन, एलसीएम होइन। 8 यसरी बुझ्नु पर्यो है। बुझ्नुभयो नि कुरो हैन। यहाँ कन्सेप्टमा हामी काम गर्दै छौं है, कन्सेप्टमा काम गर्दै छौं, यो बुझ्नुभयो होला है। ल 8 हो, सबजनाले लेखिराख्नु भएको छ। ल भेरी गुड। यहाँ लेडी डनले एलसीएम होइन र सर भन्दै हुन्छ, होइन है, होइन एलसीएम होइन। ग्रेटेस्ट नम्बर के भनेको 32 लाई पनि डिभाइड गर्ने, 32 लाई पनि डिभाइड गर्ने, 56 लाई पनि डिभाइड गर्ने। 8 चौको 32, रिमाइन्डर 0 आयो। 8 7 56, रिमाइन्डर 0 आयो। यही भनेको यही हो सबैभन्दा ठूलो नम्बर, यही हो सबैभन्दा ठूलो नम्बर। यो भन्दा सानो नम्बर छ भने जहिले एचसीएफ त हुन्छ नि। ग्रेटेस्ट भनेर नझुकिनुहोस् है। ग्रेटेस्ट भनेको हाईएस्ट कमन फ्याक्टर। यहाँ पढ्नुस् न, एचसीएफ भनेको के हो, एचसीएफ भनेको फ्याक्टर, एचसीएफ भनेको के हो, फ्याक्टर। फ्याक्टर हाईएस्ट फ्याक्टर भनेको, हाईएस्ट फ्याक्टर। फ्याक्टर भनेको यस्ता साना नम्बरहरू आउँछन्, विचार गरिराख्नुहोस्। फ्याक्टर भनेको यो भन्दा सानो, दिएको नम्बर भन्दा सानो चाहिँ फ्याक्टर हो, दिएको नम्बर भन्दा ठूलो चाहिँ मल्टिपल हो। बुझ्नुभयो? दिएको नम्बर भन्दा साना नम्बर चाहिँ फ्याक्टर हुन्छन्, दिएको नम्बर भन्दा ठूलो चाहिँ के हुन्छ, मल्टिपल हुन्छन्। यो कमन सेन्स यो कमन सेन्स तपाईले लाउनु पर्यो है। ल ठीक छ, बुझ्नुभयो भने त कति राम्रो। ल नेक्स्ट क्वेशनमा जाउँ। नेक्स्ट क्वेशनमा हेर्नुस् है, यहाँ के लेखेको छ, फेरि आयो 56 र 56 112 224। ल फेरि आयो है क्वेशन। ल त्यहाँ के लेखेको छ हेर्नुस् त, 56 भनेको 7 8 56 पनि हुन्छ, 112 पनि 7 × 8 × 2 पनि हुन्छ,
हैन के भन्दाखेरि चाहिँ 224 भनेको 7 × 8 × 4 पनि भयो के भन्दैछ व्हाट इज द एलसीएम अफ 7 and 8 7 र 8 को एलसीएम के हुन्छ 7 र 8 को एलसीएम के हुन्छ बुझ्नुस् है प्राइम नम्बर र कम्पोजिट नम्बर छ भने एलसीएम सिधै दुईटा नम्बरलाई मल्टिप्लाई गरिदिनुस् प्राइम नम्बर र कम्पोजिट छ भने दुईटै नम्बरलाई के गरिदिनुस् मल्टिप्लाई गरिदिनुस् प्राइम र प्राइम छ भने पनि दुईटै नम्बरलाई मल्टिप्लाई गरिदिँदा हुन्छ है अब यी एलसीएम का सामान्य कुराहरू हुन् तपाईहरुले सिक्दै जानुपर्छ सिक्नु भएको पनि होला यो प्राइम हो नि रुट संख्या हो नि रुट संख्यासँग अरु कुनै संख्या आयो भने सिधै मल्टिप्लाई गर्दा एलसीएम आउँछ कति भयो एलसीएम 56 ठीक छ अब 56 हो नि हैन अब 7 र 8 को एलसीएम के हो भन्दैछ 56 हामीलाई थाहा छ हैन अब क्वेशन के छ त्यो व्हाट इज द लिस्ट नम्बर त्यो सबैभन्दा सानो संख्या कुन हो व्हेन डिवाइडेड बाइ जसलाई 7 र 8 ले डिवाइड गर्दा रिमाइन्डर 0 आउँछ अथवा लिभ्स नो रिमाइन्डर भनेको रिमाइन्डर आउँदैन भन्नुको अर्थ 0 आउँछ हैन रिमाइन्डर आउँदैन भन्दैछ त्यो कुन सबैभन्दा सानो संख्या हो जसलाई चाहिँ 7 र 8 ले डिवाइड गर्यो भने के भन्दाखेरि चाहिँ रिमाइन्डर आउँदैन भन्छ है अब यहाँ बुझ्नु पर्यो है यहाँ मैले तपाईलाई एक्जाम्पलमा के बुझाउन खोजेको हेर्नुस् है 56 लाई 7 ले पनि डिवाइड गर्न मिल्छ 56 लाई 8 ले पनि डिवाइड गर्न मिल्छ ठीक छ अर्को फेरि देखाए मैले 112 लाई पनि 7 ले डिवाइड गर्दाखेरि डिवाइड हुन्छ 112 लाई 8 ले डिवाइड गर्नु भयो भने पनि डिवाइड हुन्छ है त्यस्तै 224 लाई 7 ले डिवाइड गर्नु भयो भने पनि हुन्छ र 224 लाई 8 ले डिवाइड गर्नु भयो भने पनि जान्छ यी सबै केसमा रिमाइन्डर 0 आउँछ यहाँ पनि रिमाइन्डर 0 आउँछ यहाँ पनि रिमाइन्डर 0 आउँछ यहाँ पनि रिमाइन्डर 0 आउँछ तर प्रश्नले के भन्छ लिस्ट एलसीएम भने के हो सबैभन्दा सानो मल्टिपल यो भनेको सबैभन्दा सानो मल्टिपल एलसीएम भनेको सबैभन्दा सानो मल्टिपल सबैभन्दा सानो मल्टिपल कुन हो 56 112 यी पनि मल्टिपल हुन् 7 र 8 का मल्टिपलै हुन् कमन मल्टिपलै हो नि यो पनि कमन मल्टिपलै हो यो पनि कमन मल्टिपलै हो सबैलाई जान्छ 7 र 8 ले तर सबैभन्दा सानो भन्छ नि त एलसीएम भनेको त्यही सबैभन्दा सानो यो भनेको चाहिँ एलसीएम हो है भनेपछि बी मात्रै सोधेको छ 7 ले डिवाइड गर्दा पनि 8 ले पनि डिवाइड गर्दाखेरि पनि भागा जाने सबैभन्दा सानो नम्बर कुन हो भन्दाखेरि चाहिँ के भन्नु पर्यो 56 हो भन्नु पर्यो एलसीएम निकालेर देखाइदिनु पर्यो लेखेको के छ लिस्ट नम्बर यो लिस्ट नम्बर सबैभन्दा सानो संख्या लिस्ट नम्बर यो 99% केसमा लिस्ट नम्बर सबैभन्दा सानो संख्या लेखेको छ भने एलसीएम भन्ने बुझ्ने के भन्ने बुझ्ने एलसीएम भन्ने बुझ्ने हो अस्मिताजीले एकदमै सही कुरा गर्नुभयो सानो मल्टिपल भनेको मल्टिप्लाई गर्दा आउने सबैभन्दा सानो नम्बर हो एकदमै सही कुरा सानो मल्टिपल भनेको त्यही हो एलसीएम झुकिन्छ क्या कमन मल्टिपल चाहिँ ठुलो आउँछ तर सबैभन्दा सानो ठुलो नम्बर सबैभन्दा सानो मल्टिपल यसरी बुझ्नुपर्छ तपाईहरुले है एलसीएम सोधेको लिस्ट नम्बर भन्दाखेरि एलसीएम सोधेको भन्ने बुझ्नु पर्यो ल कति टाइम भयो धेरै टाइम भयो धेरै ल यति बुझ्नु भएपछि अब बल्ल हामी के भन्दाखेरि चाहिँ हाम्रो यो एनआरबी को तयारीमा जान सक्छौं है यो त सबै तपाईहरुको लागि एउटा रिभिजन क्लास जस्तो के तपाईहरुलाई अलिकति सुरुवात गर्न अगाडि अलिकति आइडिया होस् भनेर यहाँबाट सुरु गरियो है यहाँबाट सुरु गरियो अब बल्ल क्वेशन सुरु हुन्छ है बल्ल क्वेशन सुरु हुन्छ त्यो 12 and 16 भनेको है 12 and इन द नम्बर 12 and 16 हो है त्यसमा नजुकिनुहोस् इन द नम्बर 12 and 16 इन द नम्बर 12 and 16 भनेको दुईटा नम्बर छ 12 र 16 है अब सोध्दैछ एचसीएफ कति हो एलसीएम कति हो ल भनिदिनुहोस्
12 र 16 को HCF कति हो, LCM कति हो, फटाफट भनिदिनुस् ल। 12 र 16 को HCF कति हो, LCM कति हो, ल फटाफट भनिदिनुस् ल। 12 र 16 को HCF कति, LCM कति, ल फटाफट भनिदिनुस् त ल। तपाईहरुको काम है त्यो भन्नलाई। तपाईहरुको काम त्यो भन्नलाई। 12 र 16 को HCF कति, LCM कति भनिदिनुस्। कति हो भनिदिनुस् है। 12 र 16 को HCF 12 भनेको 4 तिया 12, 16 भनेको 4 चौको 16। हेर्नुस् यो 3 र 4 मा अरु कमन फ्याक्टर केही पनि आउँदैन, त्यसकारणले हाम्रो HCF कति भयो, 4 भयो। LCM निकाल्नलाई 12 र 16 यसरी राख्नुस् है। 4 ले गरे पनि हुन्छ सिधै, 4 तिया 12, 4 चौको 16। 3 र 4 मा केही पनि कमन फ्याक्टर छैन, सिधै गर्दा हुन्छ। 4 तिया 12, 12 चौको 48, यसरी सिधै गर्दा पनि हुन्छ है। सबै 2 2 गरेर टाइम पास गर्नु पनि पर्दैन है। ठीक छ। HCF 4, LCM 48। अब यो त जान्नु पर्यो नि साथीहरु, यो त जान्नु पर्यो। अब HCF र LCM नै निकाल्न सकिएन भने त बर्बाद भइगयो नि, बेसिक नै त्यही हो त। HCF र LCM नै जानिएन भने अब वर्ड प्रब्लम गरेर के फाइदा, कामै दिदैन है। HCF 4, LCM 48। 48 किन, 48 लाई चाहिँ 16 ले पनि जान्छ अनि 12 ले पनि जान्छ है। 16 तिया 48, 12 चौको 48। हेर्नुस् यी यस्तो हुन्छ यी। सो 48 चाहिँ LCM भयो है। ल यति जानेपछि अब 12 × 16 कति हुन्छ, 12 × 16 कति हुन्छ भनेर सोधिरहेछ त्यहाँ। 12 × 16 कति हुन्छ भनेर क्वेशनमा सोधिरहेछ। 12 × 16 कति हुन्छ, 12 × 16 कति हुन्छ, 12 छका 72 क्यारी 7, 12 एका 12 प्लस 7 19, 192 हुँदो हो। 192 हुँदो हो हैन। 192 हुँदो हो। ठीक छ। ए अर्को सी मा पनि छुटेछ नि त। सी मा HCF × LCM कति हुन्छ भनेर पनि सोधेको रहेछ। HCF × LCM कति हुन्छ भनेर सोधिरहेछ। यो भनेको 4 × 48 गर्दा पनि कति हुन्छ, 8 चौको 32 क्यारी 3, 192 नै हुन्छ। ठीक छ। 192 नै हुन्छ। भनेपछि के सोध्दैछ, व्हाट कन्क्लुजन क्यान यु ड्र फ्रम सी एन्ड डी। सी र डी बाट के कन्क्लुजन ड्र गर्ने, सी र डी बाट के कन्क्लुजन ड्र गर्ने भन्दाखेरि चाहिँ दुईटा नम्बर मल्टिप्लाई गर्दा आउने भ्यालु र तिनीहरुको HCF र LCM मल्टिप्लाई गर्दाखेरि आउने भ्यालु के छ त, इक्वल छ हो। सी नम्बरले के सिकाउन खोजेको सर भन्दै हुनुहुन्छ। यहाँ हेर्नुस् सी र डी बाट एकैचोटी ई मा सिक्नु पर्छ है सुफिना जी। यहाँ हेर्नुस् 12 र 16 पनि 192 आयो र उनीहरुको HCF र LCM मल्टिप्लाई गर्दा पनि 192 आयो। भनेपछि कुनै दुईटा नम्बरको प्रोडक्ट भनेको चाहिँ उनीहरुको HCF र LCM को प्रोडक्ट बराबर हुन्छ। यो हाम्रो फर्मुला भयो। यो के भयो, फर्मुला। ई मा सोध्दै छ नि व्हाट कन्क्लुजन क्यान यु ड्र। यहाँबाट के सिक्ने हामीले भनेको कुनै नम्बरको प्रोडक्ट भनेको चाहिँ उनीहरुको HCF र LCM को प्रोडक्ट बराबर हुन्छ है। यो फर्मुला भयो। तीनटा नम्बर छ भने पनि कुरो त्यही नै हो। तीनटा नम्बर छ भने पनि त्यही हो। A × B × C भए पनि कुरो त्यही हो, HCF × LCM नै गर्दिनुस्। तीनटा नम्बर छ भने पनि त्यही नै हुन्छ। ABC = HCF × LCM त्यही नै हुन्छ है। तीनटा नम्बर भए पनि हो प्रोडक्ट अफ टु नम्बर्स = HCF × LCM। यो कुरा तपाईहरुले बुझ्नु पर्यो। ठीक छ। अब प्रश्नले के भनिन्छ, दुईटा नम्बर दिइदिन्छ अनि तिनीहरुको दुईटा नम्बरको प्रोडक्ट यति हो, HCF यति हो, LCM कति हो भनेर पनि सोधिदिन्छ कहिलेकाहीँ। क्वेशनमा त्यसरी पनि सोधिदिन्छ। अथवा दुईटा नम्बरको HCF यति हो, LCM कति हो, यति हो, दुईटाको प्रोडक्ट कति हुन्छ भनेर पनि सोधिदिन्छ है। सो यस्तो कुरा विचार गर्नुपर्छ हामीले। यो हाम्रो फर्मुला भयो है। यो मैले तपाईहरुलाई फर्मुला यसरी हुन्छ भनेर सिकाउने मैले प्रयास गरे है त। यो अब यो क्वेशन गर्दा पनि यसरी बुझ्नु भयो भने तपाईहरुले छिटो सिक्नुहुन्छ भन्ने धारणाका साथ है। ल आयो अब अर्को पार्ट, फाइन्ड द HCF एन्ड LCM।
हामीले नम्बर्सको एचसीएफ र एलसीएम त सिक्यौं है। हामीले एचसीएफ र एलसीएम त सिक्यौं। अब फ्र्याक्सनको एचसीएफ र एलसीएम त सिकेका छैन हामीले। फ्र्याक्सनको एचसीएफ र एलसीएम त सिकेका छैन। अब यहाँ हेर्नुस्, यहाँ 3टा नम्बर दिएको छ, 7/90, 14/15, 7/10 भन्दैछ। यी फ्र्याक्सनको एचसीएफ कति हुन्छ भनेर सोध्यो भने, यो फ्र्याक्सनको एचसीएफ के कति हुन्छ भनेर सोध्यो भने के लगाउनु पर्यो त हामीले? एचसीएफ भनेको के छ? 7/90, अर्को के छ? 14/15 र 7/10। अब यो फ्र्याक्सनहरुको एचसीएफ निकाल्नु छ भने एचसीएफ अफ न्यूमरेटर अपन एचसीएफ अफ डिनोमिनेटर, सरी एलसीएम है, एचसीएफ अपन एलसीएम अफ डिनोमिनेटर गर्नु पर्यो है। तल एलसीएम छ है, ध्यान दिएर हेर्नुस्, एलसीएम अफ डिनोमिनेटर हो। अब यो भनेको एचसीएफ अफ 7 and 14, 7 7 14 छ, 7 and 14 त भनेको नि। एचसीएफ अफ 7 and 14 अपन एलसीएम अफ 10, 15 and 90 है। यो गर्नु पर्यो। अब हेर्नुस्, 7 र 14 को एचसीएफ कति हुन्छ हेर्नुस्, 7 दुना 14, अघि भर्खर मैले सिकाएँ। 7 दुना 14, 14 त 7 को मल्टिपल हो भने एचसीएफ के हुन्छ? सानो नम्बर हुन्छ। एचसीएफ कति हुन्छ? सानो नम्बर हुन्छ। अब एलसीएम को लागि सबै सल्भ गरेरै बस्नुपर्छ भन्ने छैन क्या। चेक गर्नुस्, 10 into 9 90 भइगयो। यो पनि 10 को मल्टिपल हो 90, 15 को नि 15 छक्का 90, 15 को पनि मल्टिपल हो 90, 10 into 9 पनि 90 नै हुन्छ, 15 छक्का पनि के हुन्छ? 90 हुन्छ। यो दुईटै नम्बरको मल्टिपल हो 90 भनेपछि हाम्रो एलसीएम के नै हुने भयो त? 90। कति हुने भयो? 90। भनेपछि हाम्रो उत्तर के भयो त? 7/90। 7 मात्र हुँदैन, 7/90। 120 कसरी हुन्छ र? 10, 15 र 90 को एलसीएम 90 है। यस्तो कुरा सिक्नुपर्छ तपाईहरुले। 10, 9, 90 यो मल्टिपल हो 10 को, ठीक छ। अनि 15 छक्का 90 भनेपछि यो 90, 15 को पनि मल्टिपल हो भनेपछि यो 10 को पनि मल्टिपल हो, 15 को पनि मल्टिपल हो भनेपछि 90 चाहिँ के भयो त? हाम्रो एलसीएम हो। के भयो? हाम्रो एलसीएम हो। एलसीएम, ठीक छ, एलसीएम हो, ठीक छ। भनेपछि हाम्रो एचसीएफ कति भयो त? 7/90। यो फ्र्याक्सनको एचसीएफ कति रहेछ? 7/90। 7/90। 210 कहाँबाट आयो फेरि? 210 होइन, 90। 210 तल एलसीएम छ, हेर्नुस् राम्ररी, एलसीएम अफ डिनोमिनेटर, ठीक छ। एलसीएम तल एलसीएम लिनु पर्यो है। अब यस्तो खालको सिक्नु भएको थिएन होला, यो सिक्नुहोस्, ठीक छ। अब अर्को एलसीएम भन्यो भने चाहिँ, यसको एलसीएम भन्यो भने चाहिँ एलसीएम को चाहिँ के हो त फर्मुला? एलसीएम को चाहिँ के हो फर्मुला? एलसीएम भनेको एलसीएम अफ न्यूमरेटर, एलसीएम अफ न्यूमरेटर अपन एचसीएफ अफ डिनोमिनेटर यस्तो गर्नु पर्यो है। फर्मुला लेखेकै छ स्क्रिनमा। अब यो भएपछि 7 र 14 को एलसीएम कति हो? 7 दुना 14, 7 दुना 14 मल्टिपल भएपछि एलसीएम भनेको मल्टिपल हुन्छ जहिले पनि। एलसीएम भनेको जहिले पनि के हुन्छ? मल्टिपल हुन्छ, 14। एचसीएफ भनेको चाहिँ अब के गर्नु पर्यो? एचसीएफ मा चाहिँ अब यहाँ हेर्नुस्, 10 को मल्टिपल 90 हो, 15 को मल्टिपल 90 हो, तर 10 र 15 मा मल्टिपल छैन। अब एचसीएफ को लागि चाहिँ के गर्नु पर्यो? यहाँ सल्भै गर्नु पर्यो। एचसीएफ भनेको के? यहाँ 10 को गर्नुस्, 10 भनेको 2 पंचे 10, यही होइन? यो यही होइन? 15 भनेको 3 पंचे 15 भनेपछि 90 भनेको के हुने भयो? 18 पंचे 90 भनेपछि एचसीएफ के हुने भयो? 5 हुने भयो। एचसीएफ कति हुने भयो? 5 होइन त? एचसीएफ भनेको 45 कसरी हुन्छ एचसीएफ?
5 14/5 भयो यसको एलसीएम। एलसीएम चाहिँ 14/5 14/5 भयो यसको चाहिँ एलसीएम है। यसरी गर्नु पर्यो 14/5 ठीक छ। एलसीएम चाहिँ 14/5 है 14/5 भयो यसको एलसीएम ठीक छ। अब यसरी चाहिँ हामीले फ्र्याक्सनको एचसीएफ र एलसीएम निकाल्नु पर्यो। यसको लागि चाहिँ फर्मुला याद हुनु पर्यो है, नभए सकिँदैन नि फेरि है। सो यसको लागि फर्मुला यहाँ स्क्रिनमा दिएको फर्मुला तपाईहरुले याद गर्नु पर्यो। फ्र्याक्सनमा एचसीएफ र एलसीएम सोध्यो भने कसरी गर्ने, फ्र्याक्सनको एचसीएफ र एलसीएम सोध्यो भने कसरी गर्ने यो सिक्नु पर्यो तपाईहरुले। अब यहाँ हेर्नुस् है, अब अर्को यहाँ क्वेशन सक्छु हेरौँ यहाँ राम्ररी। अब क्वेशन स्किप नगरिकिन है, क्वेशन स्किप नगरिकिन तपाईहरुले मसँगै रहनु होला है। यहाँ क्वेशन स्क्रिनमा देखिएको छ, त्यही पनि के भन्दैछ क्वेशनले, फाइन्ड द ग्रेटेस्ट नम्बर व्हिच विल डिभाइड 195 एन्ड 663 विदाउट त्यो 663 हो है 663 लिभिङ नो रिमाइन्डर भन्दैछ। फाइन्ड द ग्रेटेस्ट नम्बर व्हिच विल डिभाइड 195 एन्ड 663 लिभिङ नो रिमाइन्डर भनेको 1 मा के निकाल्ने हो, एचसीएफ निकाल्ने हो कि एलसीएम निकाल्ने हो 1 मा एचसीएफ निकाल्ने हो कि एलसीएम निकाल्ने, के निकाल भनेको 1 नम्बरमा फाइन्ड द ग्रेटेस्ट नम्बर सबैभन्दा ठूलो संख्या निकाल्नुहोस्। नेपाली वालाले सुन्नुहोस् है, सबैभन्दा ठूलो संख्या निकाल्नुहोस् जसले 195 लाई र 663 लाई डिभाइड गर्छ र रिमाइन्डर पनि दिदैन है। के निकाल्नु पर्यो त यहाँ ग्रेटेस्ट नम्बर सबभन्दा ठूलो संख्या निकाल्नुहोस् भनेपछि के भयो त सबभन्दा ठूलो फ्याक्टर के भन्छ फ्याक्टरलाई, खण्ड कि के भन्छ नेपाली वाला साथीहरुले सिकाइदिनुहोस् है। ग्रेटेस्ट फ्याक्टर सबभन्दा ठूलो के हो, खण्ड कि के भन्छ त्यसलाई फ्याक्टरलाई, नेपाली पनि बडो गाह्रै छ भने। ल एचसीएफ निकाल्नु पर्यो हो, एचसीएफ 195 र 663 को एचसीएफ निकाल्दिनुहोस्। 1 नम्बरको उत्तर एचसीएफ निकाल्नुहोस् भनेको, 1 नम्बरको उत्तर एचसीएफ निकाल्नुहोस् भनेको। एचसीएफ भनेको अब कति भयो त 195 भनेको 3 ले जान्छ होला, 3 छका 18 3 पंचे 15 यही होला, 3 ले गयो ओके अझैले जान्छ नभए यसो गर्दिउ 195 भनेको कति भयो ल 3 × 5 15 भयो, 15 एकान 15 15 त्यहाँ 45 यस्तो रहेछ, 3 × 5 × 13 रहेछ ल, 3 × 5 × 13 अनि 663 भनेको 3 ले जान्छ होला, 3 भनेको 3 दुना 6 3 दुना 6 221 221 लाई केले जान्छ 13 ले जान्छ, 221 लाई गर्दिउ न 663 भनेको 3 2 जा 6 2 2 1 7 ले जान्छ, 7 ले जाँदैन, 13 ले जान्छ कि 13 एकान 13 9 91 कतिले जान्छ 221 39 ले जान्छ, कतिले जान्छ 221 लाई 13 ले जान्छ 17 13 र 17 रहेछ ल 17 ल भनेको 17 3 × 17 × 13 3 × 17 × 13 ल 17 ले जाने रहेछ ल। अब यति भएपछि अब के भयो भन्दाखेरि चाहिँ यसको के भन्दैछ एचसीएफ निकाल भन्दैछ। एचसीएफ भनेको के आउने भयो त एचसीएफ भनेको यो 3 भयो यो 13 भनेपछि 3 × 13 भनेको 39 39 कति आयो त 39 है 39 एचसीएफ कति भयो 39 भयो है। भनेपछि कुन छ ग्रेटेस्ट नम्बर 39 चाहिँ त्यो सबभन्दा ठूलो संख्या हो जसले 195 लाई डिभाइड गर्दा पनि रिमाइन्डर आउँदैन र 636 लाई डिभाइड गर्दाखेरि पनि के भन्दाखेरि चाहिँ रिमाइन्डर आउँदैन। हाम्रो उत्तर भयो 39। यो 1 नम्बर सकियो है।
एक नम्बर सक्यो है, एक नम्बर सक्यो। अब एक नम्बरलाई नै हेरेर दुई नम्बर हेर्नुहोस् है, एक नम्बरलाई नै हेरेर दुई नम्बर बुझ्न प्रयास गर्नुहोस् है। यहाँ सिक्दै गइन्छ है हामी, यहाँ स्टेप वाइज। यहाँ त यहाँ ल्याडर पो छ त, यहाँ त खुड्किलो छ, खुड्किलो। दोस्रो खुड्किलोमा जाउँ, के भन्छ? फाइन्ड द ग्रेटेस्ट नम्बर है, फाइन्ड द ग्रेटेस्ट नम्बर, सबभन्दा ठुलो संख्या पत्ता लगाउनुहोस् है। which will divide जसलाई है, जसले 195 प्लस 6 हेर्नु है, एक नम्बरमा 195 लेखा थिएँ मैले, 195 प्लस 6 गर्दै, यहाँ प्लस 6 गर्दै है। र अर्को 663 नै हो है, त मिस्टेक हो है, 663 र 8 हेर्नुहोस् त। यसलाई चाहिँ डिभाइड गर्दाखेरि, यसलाई चाहिँ डिभाइड, जसले चाहिँ यसलाई चाहिँ डिभाइड गर्दाखेरि चाहिँ कति रिमाइन्डर आउँछ अरे? 6 र 8 रिमाइन्डर आउँछ, 6 र 8 रिमाइन्डर आउँछ। भनेको के भनेको? यो भनेको ग्रेटेस्ट नम्बर त एचसीएफ निकाल्ने त बुझ्यो, ग्रेटेस्ट नम्बर त एचसीएफ निकाल्ने बुझ्यो। तर के भनेको 195 प्लस 6 भनेको 201 लाई कुनै एचसीएफ ले डिभाइड गर्यो भने रिमाइन्डर 6 आउँछ रे। रिमाइन्डर कति आउँछ रे? 6 आउँछ रे। र 663 हो है, त्यो 63 हो, दुई नम्बरमा रङ रहेछ त्यहाँ। 663 प्लस 8 भने कति हुन्छ? यो भनेको 671 हुन्छ होला। 671 लाई एचसीएफ ले डिभाइड गर्यो भने रिमाइन्डर 8 आउँछ रे हो। अब यसलाई बुझ्न खोज्नुहोस् है। त्यो मैले 195 प्लस 6 र 663 प्लस 8 किन लेखेको भन्दाखेरि चाहिँ हामीले दुई नम्बरलाई गर्दाखेरि है, दुई नम्बरलाई गर्दाखेरि चाहिँ हामीले एक नम्बर सम्झेर गर्नु पर्यो, ठीक छ। यस्तो आउँदाखेरि चाहिँ यो जुन नम्बर छ नि, यसमा 6 घटाइदियो भने, यसमा 6 घटाइदियो भने 195 नै आयो, र यसमा 8 घटाइदियो भने 663 नै आयो। भनेपछि यसको एचसीएफ चाहिँ हाम्रो उत्तर हुन्छ, यसको एचसीएफ चाहिँ के हुन्छ? हाम्रो उत्तरै हुन्छ, ठीक छ। अब 3 नम्बर हेर्नुहोस् त। 3 नम्बरमा फाइन्ड द ग्रेटेस्ट नम्बर विच विल डिभाइड 201 एन्ड 671 लिभिङ रिमाइन्डर 6 and 8 रेस्पेक्टिभली। एक्जाममा चाहिँ 39 हो बीको हो, 39 हो बीको। 3 नम्बर चाहिँ एक्जाममा आउँछ, ठीक छ। 3 नम्बर चाहिँ एक्जाममा आउँछ, 3 नम्बरमा एक्जाममा आउँछ। 3 नम्बरलाई 2 नम्बरको तरिकाले बुझ्नु पर्यो र 1 नम्बरको तरिकाले सल्भ गर्नु पर्यो। बुझ्नुभयो कि बुझ्नु भएन मैले भनेको? 3 नम्बर एक्जाममा आउँछ, 3 नम्बरलाई 2 नम्बरको तरिकाले बुझ्नु पर्यो र 1 नम्बरको तरिकाले सल्भ गर्नु पर्यो। बुझिराख्नु भएको छ? उत्तर 39 नै हो, 3 नम्बरको पनि 2 नम्बरको पनि सेम क्वेसन हो क्या। मैले तपाईहरुलाई एउटा ट्रान्सफर्मेसन देखाएको है। यो एउटै क्वेसन हो, यो जम्मा एउटै क्वेसन हो। 3 नम्बरमा जसरी क्वेसन दिन्छ नि, 3 नम्बरमा 201 दियो नि, त्यसमा 6 रिमाइन्डर आउँछ रे, त्यो रिमाइन्डरलाई घटाइदिनुहोस्, ठीक छ। 671 मा 8 रिमाइन्डर आउँछ रे, त्यसमा 8 घटाइदिनुहोस्। र यो दुईटा नम्बरको एचसीएफ निकाल्नु भयो भने चाहिँ यही चाहिँ हाम्रो उत्तर हुन्छ। यही चाहिँ के हुन्छ? हाम्रो उत्तर हुन्छ। यसो गर्नुहोस्, 2 नम्बर छैन भने सम्झिनुहोस्, 2 नम्बर छैन, 2 नम्बर छैन यहाँ ल, 2 नम्बरै छैन ल। 3 नम्बर मात्रै हेर्नुहोस् ल, 3 नम्बर मात्रै हेर्नुहोस् ल। 2 नम्बर छैन, 2 नम्बर छैन, यसरी बुझ्नुहोस्। 2 नम्बरै छैन ल, 2 नम्बरै छैन है। त्यो ठुलो संख्या खोज्नुहोस्, त्यो दुईटा संख्या खोज्नुहोस् जसले चाहिँ 201 लाई डिभाइड गर्दा रिमाइन्डर 6 आउँछ रे, र 671 लाई डिभाइड गर्दाखेरि चाहिँ रिमाइन्डर 8 आउँछ रे है। अब यो क्वेसन छ है, फाइन्ड द ग्रेटेस्ट नम्बर, त्यो ठुलो संख्या पत्ता लगाउनुहोस् जसले चाहिँ 201 लाई डिभाइड गर्दा रिमाइन्डर 6 आउँछ रे है, रिमाइन्डर 6 आउँछ रे, र 671 लाई डिभाइड गर्दाखेरि रिमाइन्डर कति आउँछ रे? 8 आउँछ रे, ठीक छ। त्यस्तो छ भने ठुलो संख्या पत्ता लगाउनुहोस् भन्छ।
अब यसरी रिमाइन्डर दिन्छ भने जब रिमाइन्डर दिन्छ, अब बुझ्नुहोस् है, अब एक्जाममा आउने त यही हो, यही बुझ्नुहोस्। यति बुझ्नु भयो भने पुग्यो। मैले अलिक बेसी बुझाउन खोजेछु जस्तो लाग्यो। ल क्वेसन त बुझ्नुभयो नि। 201 लाई कुनै नम्बरले डिभाइड गर्दा रिमाइन्डर 6 आउँछ अरे र त्यही नम्बरले यसलाई डिभाइड गर्दा रिमाइन्डर 8 आउँछ भनेपछि पहिले यो संख्याबाट रिमाइन्डर घटाइदिनुस्। यो संख्याबाट रिमाइन्डर घटाइदिनुस् 195। ठीक छ। अनि यो संख्याबाट पनि यसको रिमाइन्डर घटाइदिनुस्, कति हुन्छ 663। अब हामीलाई सोधेको चाहिँ यसको एचसीएफ कति हो भनेर सोधेको क्या। यसको एचसीएफ निकाल्नुहोस्, यो चाहिँ हाम्रो एन्सर हुन्छ। यसको एचसीएफ निकाल्दिनुहोस्। ल ठीक छ, यति बुझ्नुहोस् है, यति बुझ्नुहोस्। जब रिमाइन्डर दिन्छ यसरी बुझ्नुहोस् है। ल तपाईलाई गाह्रो लाग्यो भने जब रिमाइन्डर दिन्छ भने त्यो नम्बरसँग रिमाइन्डर घटाइदिनुहोस्। ठीक छ। जब त्यो रिमाइन्डर आउँछ त्यो नम्बरसँग रिमाइन्डर घटाइदिनुहोस्। बाँकी आउने नम्बरको एचसीएफ निकाल्दिनुहोस्, त्यो चाहिँ तपाईको उत्तर हुन्छ। अब अघि हामीले निकालिसक्यौं है यसको एचसीएफ। अघि हामीले निकालिसक्यौं यसको एचसीएफ। यसको एचसीएफ कति आउँछ 39। ठीक छ। कति आयो एचसीएफ 39। ठीक छ। कति आउँछ 39 है। राजन जी 39 निकाल्न सिक्नु पर्यो है। 39 यसको एचसीएफ, यो के एचसीएफ निकाल्न सिक्नु पर्यो है राजन जी। अब 195 अघि भर्खर, अब एचसीएफ कसरी निकाल्ने रे। 195 कति थियो यो हेल्प गर्नुहोस् त। यो यसको 13 थियो होला हैन, कति थियो 39 कति थियो 3 मैले टाइम सेभ गरेँ। ल मैले टाइम सेभ गरेँ है। 3 × 5 × 13 थियो 195 भनेको 663 भनेको 3 × 17 × 13 थियो। यो भनेको चाहिँ हाम्रो एचसीएफ भयो है। यो कमन नम्बर हाम्रो एचसीएफ भयो। एचसीएफ चाहिँ 3 × 13 भनेको 39 है। ठीक छ 39। ठीक छ। अब बुझ्नुहोस् त, बुझ्नु भयो राजन जी। राजन जी है ठीक छ, बुझ्नुभयो। यति गर्नु होला है। रिमाइन्डर दियो भने नम्बर घटाइदिनु होला है। रिमाइन्डर दियो भने नम्बर के गरिदिनुहोस् घटाइदिनु होला है। नम्बर घटाइदिनु होला। ठीक छ। राजन जी खै कहाँ जानुभयो राजन जी भन्नुहोस् त, केही हेल्प भयो यति हुँदाखेरि। एचसीएफ कसरी निकाल्नु भयो। एचसीएफ त अघि 1 नम्बरमै निकालेको थियो नि, त्यही भएर लेखेको है। 1 नम्बर 2 नम्बर 3 नम्बर एउटै क्वेसन थियो क्या। तपाईहरुलाई बुझ्नलाई सजिलो हुन्छ भनेर कतिजना त अझ कन्फ्युज पनि हुनु भयो होला। ठीक छ। यति भयो, बुझिन्छ। राजन जीले सोध्नु भएको थियो अघि। ल अब फेरि फिर्ता लिएर आउनु पर्यो नि। ल के गर्ने अब यी। ल नेक्स्ट क्वेसनमा जाउँ। तपाईलाई यो सबै देखायो भने यहाँ फेरि यहाँ अहिले फेरि समस्या हुन्छ। ल यति देखाउँछु। ल फेरि ल हेर्नुहोस्। ल यति देखाउँछु। यो सबै देखायो भने फेरि तपाईहरुलाई यहाँ अर्को समस्या हुन्छ। ल लोएस्ट नम्बर सोध्यो भने एलसीएम निकाल्दिने। यी आयो त, लोएस्ट भनेकै लिस्ट हो है। लोएस्ट भनेकै लिस्ट हो। ल अब यहाँ नयाँ क्वेसन आयो है। फाइन्ड द लिस्ट नम्बर, सबैभन्दा सानो संख्या निकाल्नुहोस् जसलाई 12 र 15 ले डिभाइड गर्यो भने हैन। एउटा कुनै संख्या निकाल्नुहोस्, एउटा कुनै लिस्ट नम्बर निकाल्नुहोस् जसलाई चाहिँ 12 ले डिभाइड गरे पनि 15 ले पनि डिभाइड गर्दाखेरि चाहिँ रिमाइन्डर 2 आउँछ रे। रिमाइन्डर कति आउँछ रे 2 आउँछ रे। ठीक छ। अब यो अघिको जस्तै लिस्ट नम्बर सबैभन्दा सानो संख्या भन्छ। सबैभन्दा सानो संख्या भनेपछि के गर्नु पर्यो त एलसीएम निकाल्नु पर्यो। के निकाल्नु पर्यो पहिले यसको एलसीएम निकाल्नुहोस्। एलसीएम 12 र 15 को एलसीएम निकाल्नुहोस् राजन जी।
12 र 15 को एलसीएम निकाल्नुहोस्। 12 र 15 3 चौको 12 3 पंचे 15। यहाँ हेर्नुहोस् यो 4 र 5 यो 5 प्राइम नम्बर हो, रुट संख्या। फोगट्टे टाइम वेस्ट नगर्नुहोस्, अब कमन आउँदैन। 5 चौको 20 यहाँ 60। एलसीएम कति आयो 60। अब बुझ्नु पर्यो है, 12 ले 60 लाई गरे पनि 15 ले 60 लाई गरे पनि रिमाइन्डर त आउँदैन है। तर यसले कुन नम्बरलाई डिभाइड गर्दा रिमाइन्डर 2 आउँछ? एलसीएम त 60 भयो, एलसीएम त 60 भयो, एलसीएम त 60 भयो। तर भन्दैछ कुन नम्बर हो, कुन नम्बर हो जसलाई चाहिँ 12 ले डिभाइड गर्दा रिमाइन्डर 2 आउँछ? कुन नम्बर हुनु पर्यो? 60 + 2 हुनु पर्यो है। कुन नम्बर हो त? हाम्रो उत्तर 60 हो कि 62 हो? हाम्रो उत्तर चाहिँ 60 हो कि 62 हो? 60 लाई गरे भने त 15 चौको 60 रिमाइन्डरै आएन। हाम्रो उत्तर चाहिँ यो रिमाइन्डर जोड दिनु पर्यो अब चाहिँ। किन भन्दाखेरि 60 लाई गर्दा त रिमाइन्डर 0 आउँछ, 0। 62 लाई गर्दा चाहिँ रिमाइन्डर 2 आउँछ, हो कि? हेर्नुहोस् त, 62 लाई 12 पंचे 60 रिमाइन्डर 2 आयो कि आएन? रिमाइन्डर कति आयो? 2। 62 लाई 15 ले गर्नु पर्यो, 15 चौको 60 रिमाइन्डर 2 भनेपछि 2 प्लस गर्नु पर्यो, उत्तर चाहिँ 62 हुनु पर्यो। 60 लाई गर्दा चाहिँ रिमाइन्डर आउँदैन। तर यो जुन रिमाइन्डर 2 निकाल्नलाई यो जोड दिनुहोस् क्या, रिमाइन्डर 2 निकाल्नलाई चाहिँ जोड दिनुहोस्। 62 लाई चाहिँ डिभाइड गर्यो भने रिमाइन्डर के आउँछ? 2 आउँछ है। 62 ल, गुड। 62 ल, ठीक छ। अर्को क्वेशन के छ हामीसँग? ल अर्को क्वेशन, अर्को क्वेशन आयो हेर्नुहोस् त, 2 नम्बर। फेरि त्यो 2 नम्बरको क्वेशन के आयो हेर्नुहोस् त। 2 नम्बरको क्वेशन के आयो? फाइन्ड द लिस्ट नम्बर, त्यो सबैभन्दा सानो संख्या निकाल्नुहोस् जसलाई चाहिँ 3, 5, 12 र 15 ले डिभाइड गर्दाखेरि चाहिँ हरेक केसमा त्यो नम्बर जसलाई चाहिँ 3, 5, 12, 15 ले डिभाइड गर्दाखेरि चाहिँ अस्मिता त्यस्तो होइन है अस्मिताजी, एड गर्नुपर्ने केस हुन्छ भन्ने होइन नि। फेरि यो क्वेसनै त्यस्तो छ नि त, क्वेसनै त्यस्तो छ, क्वेसनै त्यस्तो छ। त्यस कारणले है एडै गर्नुपर्छ, त्यसरी बुझ्नु हुँदैन नि। फेरि त्यो त लाटो बुझाइ भयो, त्यसले काम दिँदैन नि, त्यस्तोले काम दिँदैन। ल यसमा है, यसमा हेर्नुहोस् है, 3, 5, 12, 15 है, 3, 5, 12, 15 यसलाई चाहिँ डिभाइड गर्यो भने है, यसलाई डिभाइड गर्यो भने रिमाइन्डर 2 आउँछ भन्दैछ। अब 1 नम्बर र 2 नम्बर हेर्नुहोस्, एउटै क्वेसन हो। 1 नम्बर र 2 नम्बर हेर्नुहोस्, एउटै क्वेसन हो। यो बुझ्नुहोस् है, 3, 5, 12, 15 3, 5, 12, 15 3, 5, 12, 15 एउटै त क्वेसन हो, एउटै त क्वेसन हो, एउटै क्वेसन। उमेशजी भएन है उत्तर, 182 भएन, 62 नै हो। एउटै 1 र 2 एउटै क्वेसन हो क्या साथीहरू। अगेन 62 क्वेसनै त एउटै हो। बुझ्नु पर्यो है। यहाँ हेर्नुहोस्, यहाँ मैले बुझाउन खोजेको के हो भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस्, जुन नम्बरलाई 12 ले डिभाइड गर्छ त्यसलाई त 3 ले पनि अभियसली गर्छ नि। 12 भनेको 3 चौको 12 होइन। 12 लाई जानेलाई, जुन नम्बरलाई 12 ले जान्छ त्यसलाई 3 ले पनि गइराख्दा किन टाइम पास गरेर बस्ने हो। जुन नम्बरलाई 15 ले जान्छ त्यो नम्बरलाई त 5 ले पनि गइहाल्छ नि। 5 तिया 15 होइन। जुन नम्बरलाई 15 ले भागा गरिरहेछ त्यो नम्बरलाई त 5 ले पनि भागा गरिरहेछ। यो टाइम पास क्वेसन हो। यी भनेको कुरो यही 12 र 15 कै एलसीएम निकाल्ने हो के। बुझ्नु पर्यो है। क्वेसन 1 र 2 मा डिफरेन्स के हो, डिफरेन्स के हो तपाईलाई बक्लोल बनाइरा हुन्छ क्वेसनले। यहाँ हेर्नुहोस्, जुनलाई 12 ले जान्छ त्यसलाई 3 ले पनि जान्छ, टाइम पास गरेर बस्नु परेन। जुनलाई 15 ले जान्छ त्यसलाई 5 ले पनि जान्छ, टाइम पास गर्नु परेन। भनेपछि 1 नम्बर र 2 नम्बरमा केही फरक छैन क्वेसन। 1 नम्बर र 2 नम्बर सेम क्वेसन हो।
1 नम्बर र 2 नम्बर सेम क्वेसन हो। तपाई भर्खर उल्लु बन्नुभयो, उल्लु बन्नुभयो है, एउटै क्वेसन हो। ल ल बुझ्नुभयो होला नि हैन? 3 नम्बरै रहेछ। लिस्ट नम्बर भनेको एलसीएम निकाल्दिनुहोस् 12 र 15 को +2 यहाँ हिन्ट दिएको रहेछ। ल ठिकै छ। नेक्स्ट क्वेसनमा जाऊ। ल नेक्स्ट क्वेसन हेर्नुहोस् है। ल नेक्स्ट क्वेसन, ल अर्को, यो बहुत इम्पोर्टेन्ट क्वेसन है। ल अर्को इम्पोर्टेन्ट क्वेसन आयो। ल हेर्नुहोस् राम्ररी। ल अर्को क्वेसन आयो हेर्नुहोस्। अब नेपालीमा भनिदिन्छु है। के भन्दैछ? 6 वटा घन्टी छन् रे है। 6 वटा घन्टी छन् रे, 6 वटा घन्टी छन् रे है। एकैचोटि ट्याङ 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 गरेर एकैचोटि बजे रे। ठिक छ। अब प्रत्येक घन्टी बेग्लै बेग्लै समयमा बज्छ रे। पहिलो घन्टी 2 सेकेन्डमा ट्याङ गर्छ रे, अथवा ट्रिङ गर्छ रे, अब केही गर्ला। दोस्रोले फेरि टिङ गर्ला हैन, फेरि तेस्रोले फेरि 6 सेकेन्डमा ट्वाङ गर्ला हैन, अर्कोले 8 सेकेन्डमा ढ्वाङ गर्ला हैन, त्यस्तै 10 सेकेन्डमा अर्कोले ड्याङ ड्याङ गर्ला, केही गर्ला हैन, अर्को 12 सेकेन्डमा हैन। त्यसरी टोल भनेको बज्नु क्या, बज्दो रहेछ है। 6 वटा घन्टी रहेछ के, 6 वटा आलाम भने बुझे पनि भयो। ल यो एउटा घन्टी, यो अर्को घन्टी, अर्को घन्टी, अर्को घन्टी, अर्को घन्टी, 6 वटा घन्टी छन् है। यहाँ हेर्नुहोस्, एउटाले 2 सेकेन्डमा टिङ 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 गरेर टाइम पास के अरे बजिराख्दो रहेछ है। अर्कोले 4 सेकेन्डमा, अर्कोले 6 सेकेन्डमा। ठिक छ। अर्कोले 8 सेकेन्डमा, अर्कोले 10 सेकेन्डमा, अर्कोले 12 सेकेन्डमा ट्वाङ ट्वाङ र टुङ टुङ गरेर बस्दो रहेछ। ठिक छ। अब हेर्नुहोस् है, बुझ्नुहोस् है। 2 को मल्टिपल 4 हो। फाइन्ड द के भन्छ? आफ्टर वाट टाइम विल दे टोल्ड टुगेदर भन्छ है। यहाँ पहिले बुझ्नु पर्यो है। कति समय पछाडि चाहिँ तिनीहरू ल कति समय पछाडि चाहिँ तिनीहरू सँगै बज्छन् रे है। कति समय पछाडि सँगै बज्छन्? फेरि 2 सेकेन्ड पछाडि सँगै बज्छन् बज्दैन नि, त्यो त 12 सेकेन्ड लगाउँछ। मिनिमम पनि 12 सेकेन्डमा मात्रै यसको पालो आउँछ हैन। 12 सेकेन्डमा त यो 6 चोटि बज्छ, 12 सेकेन्डमा यो 3 चोटि बज्छ, 12 सेकेन्डमा यो 2 चोटि बज्छ, 12 सेकेन्डमा त यो 1 चोटि बजेर पर्खिरहेको हुन्छ हैन। राजनजी हो, उत्तर आइसक्यो राजनजीको। 10 सेकेन्डमा त यहाँ बजेर यहाँ वेट गरेको हुन्छ। सो सबै सँगै बन्ने टाइम भनेको यिनीहरूको एलसीएम टाइम हो। सबै एकैचोटि बज्ने भनेको चाहिँ यिनीहरूको एलसीएम समयमा। एलसीएम समयमा के हुन्छ? यिनीहरूको एलसीएम समयमा यसको पनि बज्ने बेला भएको हुन्छ, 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 यसको पनि बज्ने बेला भएको हुन्छ। सबैको बज्ने बेला भएको हुन्छ। ठिक छ, कुरो बुझ्नुभयो? त्यसकारणले यिनीहरू सबै बज्ने एकैचोटि कहिले बज्छन् भन्छ। कुन समय, कति समय पछाडि चाहिँ एकैचोटि बज्छन् भनेको यिनीहरूको एलसीएम निकाल्नु भयो भने त्यही समय पछाडि चाहिँ सबैले एकैचोटि ढ्वाङ ढिङ ढ्याङ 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 गर्छ हैन। यस्तो केही गर्छ हैन। सो अब फेरि यत्रो 1 2 3 4 5 6 वटा नम्बर, 6 वटा नम्बरको एलसीएम निकालेर बस्ने हामी फेरि बक्लोल होइनौं। यहाँ हेर्नुहोस्, जुन नम्बरलाई 4 ले जान्छ त्यसलाई 2 ले पनि जान्छ, टाइम पास। जुन नम्बरलाई 4 ले जान्छ त्यसलाई 8, जुन नम्बरलाई 8 ले जान्छ त्यसलाई 4 ले पनि जान्छ, हो किन? जुन नम्बरलाई 8 ले भागा गर्छ त्यसलाई 4 ले पनि भागा गर्छ, टाइम पास। जुन नम्बरलाई 12 ले भागा गर्छ त्यसलाई 6 ले पनि भागा गर्छ, टाइम पास हो। भनेपछि 8 10 र 12 को एलसीएम निकाल्दिनुस्। एलसीएम अफ के? एलसीएम अफ 8 10 एन्ड 12। अब तपाईहरुले गर्दाखेरि छिटो गरे पनि हुन्छ के, चेक गर्ने के। ल हेर्नुस्, यो यसको एलसीएम पहिले यसलाई यसको मल्टिपल गर्नुस्। 12 दुना 24 10 ले जाँदैन, 12 तिया 36 10 ले जाँदैन, 12 चौको 48 10 ले जाँदैन, 12 पंचे 60 8 ले जाँदैन, 12 छक्का 72 10 ले जाँदैन, 12 साता 84 जाँदैन हैन। कति हुन्छ? यसरी 12.120 जान्छ। यसरी गरे पनि हुन्छ, अथवा 8 10 12 नै निकाल्दिनुस्। ल अब टाइमै उ गर्ने हो भने 2 चौको 8 2 पंचे 10 2 छक्का 12 2 दुना 4 5 2 तिया 6
5 तिया 15 दुना 30 दुना 60 दुना 120 यही पनि को छिटै हुँदो रहेछ 120 एलसीएम कति आयो 120 सेकेन्ड पछाडि सुरु भएको 120 सेकेन्ड पछाडि सबै सँगै ढ्याङढ्याङ ढुङढुङ गर्दो रहेछन् ठीक छ एकैचोटी बज्दो रहेछन् आफ्टर व्हाट टाइम कति समय पछाडि यिनीहरू सँगै बज्छन् 120 सेकेन्ड भनेको डिभाइड बाइ 60 गर्नुभयो भने 2 मिनेट पछाडि यिनीहरू सँगै बज्छन् 2 मिनेट पछाडि यिनीहरू सँगै बज्छन् सँगै बजेको फेरि अर्को 2 मिनेट पछाडि यिनीहरू सबै सँगै बज्छन् यो कुरा बुझ्नु पर्यो ठीक छ अब अर्को क्वेशन पनि छ यसको अर्को क्वेशन पनि छ त्यो क्वेशन हेरौं के भन्दैछ यही क्वेशनसँग सम्बन्धित हो है के भन्दैछ 30 मिनेटमा कतिचोटी बज्छ त 30 मिनेटमा चाहिँ कतिचोटी बज्ने भयो त सँगै हाउ मेनी टाइम्स विल दे टोल्ड टुगेदर इन 30 मिनेट्स है हाउ मेनी टाइम्स विल दे टोल्ड टुगेदर इन 30 मिनेट्स 30 मिनेटमा चाहिँ कतिचोटी यिनीहरू सँगै बज्ने भए 30 मिनेटमा चाहिँ यिनीहरू कतिचोटी सँगै बज्ने भए ल भन्नुस् 30 मिनेटमा यिनीहरू कतिचोटी चाहिँ सँगै बज्ने भए ठीक छ यो गर्नलाई के गर्नु पर्यो त प्रत्येक 2 मिनेटमा सँगै बज्छ प्रत्येक 2 मिनेटमा सँगै बज्छ भने 30 मिनेटमा कतिचोटी बज्ने भयो 30 मिनेटमा कतिचोटी बज्ने भयो 30 मिनेटमा प्रत्येक 2 मिनेटमा सँगै बज्छन् हो कि न भर्खर निकाले होइन प्रत्येक 2 मिनेटमा सँगै बज्छन् भने 30 मिनेटमा कतिचोटी सँगै बज्ने भयो 30/2 गरिदिनुहोस् 30/2 गर्नुभयो भने 15 चोटी चाहिँ सँगै बज्ने भयो 2 मिनेटमा सँगै 2 मिनेटमा सँगै बज्छन् भने 30 मिनेटमा त 15 चोटी सँगै बज्ने भयो होइन यही त हो नि 30/2 गरिदिनुहोस् न सकियो नि एन्सर आयो 30/2 सकियो है ल नेक्स्ट क्वेशनमा जाउँ नेक्स्ट क्वेशनमा ल हेर्नुहोस् नेक्स्ट क्वेशनमा अब हेर्नुहोस् है अब यो कतिजनाले बुझ्दिनुहुन्छ कतिजनाले बुझ्नु भएन झन् मेरो टाउको दुख्छ क्या यहाँ बुझाउन खोज्यो झन् आफै कन्फ्युज बनाइदिनुहुन्छ तपाईँहरूले बिस्तारै है यहाँ हेर्नुहोस् यो फर्स्ट पार्ट है बुझ्नु भएन नि गोली मार्नुहोस् फर्स्ट पार्ट बुझ्नु भएन नि सेकेन्ड पार्ट घोक्नुहोस् अब अरू के गर्नु त कन्सेप्ट नबुझेपछि होइन फर्स्ट पार्ट बुझिएन भने सेकेन्ड पार्ट घोक्दिनुहोस् फर्स्ट पार्टमा के भनेको छ हेर्नुहोस् त राम्ररी फर्स्ट पार्टमा के देखाएको छ हेर्नु न यसो के देखाएको छ 340 भनेको के देखाउँछ 4.40 प्लस 3 देखाइदियो होइन 91 भनेको 4 इन्टु होइन कति 22 इन्टु प्लस 3 अनि 183 भनेको 4 इन्टु 45 प्लस 3 यो हेर्नुहोस् यिनीहरू के हुन् रिमाइन्डर हुन् के हुन् यिनीहरू के हुन् रिमाइन्डर भनेको हरेक नम्बरलाई 4 ले डिभाइड गर्दाखेरि 3 रिमाइन्डर आइरहेको छ बुझ्नुभयो है त्यति बुझ्नुहोस् अब यहाँ के सोधिरहेको छ हेर्नुहोस् है तपाईले हेर्नुहोस् यहाँ भनेको 3 रिमाइन्डर आछ हो 3 रिमाइन्डर आछ र हेर्नुहोस् सबैको डिभाइजर के छ एउटा 4 छ कि छैन सबैको डिभाइजर के छ 4 छ हो सबैको डिभाइजर के छ 4 छ भनेको यहाँ हेर्नुहोस् है भनेको यो 340 मा 3 घटाइदिनुहोस् त 40 भनेको 4.40 हो 91 मा 3 घटाइदिनुहोस् कति हुन्छ 88 इक्वल्स टु 4 इन्टु 22 हो 183 मा 3 घटाइदिनुहोस् 180 भनेको 4 इन्टु 45 यो 4 भनेको के हो यसको एचसीएफ हो कि हैन यसको के हो एचसीएफ हो यसको एचसीएफ यिनीहरु नम्बरको एचसीएफ कति हो 4 एचसीएफ कति हो 4 यति बुझ्नुस् पहिली अब क्वेशनले के सोध्छ फाइन्ड द एचसीएफ फेरि सोध्नुस् है फेरि बुझ्नुस् है फाइन्ड द एचसीएफ अफ 91 माइनस 340 भन्दैछ है 91 माइनस 340 यो र यसको डिफरेन्स है अर्को 183 माइनस 340
यसको र यसको डिफरेन्स। अर्को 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 भनेको 183 माइनस 91 यसको र यसको डिफरेन्स कति हुन्छ यो निकाल्नु। त म टाइम सेभ गर्छु ल, अलि टाइम नपुग्ला, फेरि सरलाई आएन भन्न नथाल्नु होला, यो टाइम सेभ गर्न खोज्दैछु। हुन त यति गर्दा पनि हुन्थ्यो, मिस्टेक होला कि भनेर। यो 48 आयो, यो 140 आयो, यो आयो 92, यो के आयो 92। अब यो तीनटाको एचसीएफ निकाल्नुहोस् त कति हुन्छ। यो तीनटाको एचसीएफ निकाल्नुहोस् त, यो भनेको 4 × 12, यो भनेको 4 × कति हुन्छ 35 हो, 35। यो भनेको 4 × 92 भनेको 26 ए होइन 46 23 हो, 23 हो। भनेपछि यिनीहरुको एचसीएफ के आयो हेर्नुस् त, यिनीहरुको एचसीएफ पनि के आउँछ, यिनीहरुको एचसीएफ पनि कति आउँछ 4 हुन्छ है, 4 हुन्छ। अब यसको टेक्निकलिटीतिर गयो भने हामी हराउँछौं है। तपाईले बुझ्नुपर्ने जम्मा के हो भन्दाखेरि चाहिँ हेर्नुस् त, यो 340 भनेको यो हो, यो हो, यो हो। यिनीहरुमा जुन यो 4 भन्ने कमन देख्दै हुन्छ नि, यो रिमाइन्डर हटाउने हो भने त यो एचसीएफ हो नि त हैन। यो रिमाइन्डर बाहेकको त यो एचसीएफ हो नि, हो किन भने त यसको 4 एचसीएफ आउँछ भने यिनीहरु नम्बरको डिफरेन्स लिएर आउने नम्बरको एचसीएफ पनि के आउँदो रहेछ 4 आउँदो रहेछ। तपाईले दिमागमा यति बुझ्नुस्, तपाईले दिमागमा यति बुझ्नुस्, कुरो बुझ्नुभयो। भनेको यिनीहरु तीनटा नम्बरको एक आपसको डिफरेन्सको एचसीएफ निकाल्यो भने के आउँदो रहेछ 4। त्यो 4 भनेको यो नम्बर यो हैन, रिमाइन्डर हटाउने हो भने यो एचसीएफ हो नि 4, हो कि हैन। यति बुझ्नुभयो नि। अब क्वेशन नम्बर 2 हेर्नुस् है। अब क्वेशन नम्बर 2 हेर्नुस्। क्वेशन नम्बर 2 ले के भनिरहेछ हेर्नुस् त। क्वेशन नम्बर 2 ले के भनिरहेछ, क्वेशन नम्बर 2 मा पढिदिन्छु है। फाइन्ड द ग्रेटेस्ट नम्बर, फाइन्ड द ग्रेटेस्ट नम्बर, सबैभन्दा ठूलो संख्या पत्ता लगाउनुहोस् जसले 340 91 र 183 लाई डिभाइड गर्छ, जसले चाहिँ एउटै रिमाइन्डर दिन्छ है। बुझ्नुभयो। फाइन्ड द सबैभन्दा ठूलो नम्बर पत्ता लगाउनुहोस्, सबैभन्दा ठूलो नम्बर पत्ता लगाउनुहोस् जसले 340 91 र 183 लाई डिभाइड गर्दाखेरि एउटै रिमाइन्डर दिन्छ। ठीक छ। यो सबै त इन्फर्मेसन हामीसँग छैन, यो सबै इन्फर्मेसन त हामीसँग छैन। भन्छ यसलाई यस्तो सेम रिमाइन्डर भन्छ भने त्यहाँ मैले बोल्ड गर्दैछु, हेर्नु साथीहरु, यो बुझ्नुभयो भने बुझ्नुभयो, बुझ्नु भएन भने केही फरक परेन। सेम रिमाइन्डर भन्छ भने घोकिहाल्नुहोस्, घोकिहाल्नुहोस्। सेम रिमाइन्डर भन्छ भने त्यो तीनटा नम्बरको है डिफरेन्स कुनै दुई वटाको डिफरेन्स निकाल्दिनुहोस्। त्यो डिफरेन्सको एचसीएफ चाहिँ के हुन्छ हाम्रो एन्सर है। कति हो त हाम्रो एन्सर, त्यसको एचसीएफ। ती नम्बरहरुको डिफरेन्सको के भन्दाखेरि चाहिँ जुन डिफरेन्स आउँछ यी नम्बर्सको चाहिँ एचसीएफ निकाल्नु भयो भने चाहिँ के हुन्छ हाम्रो एन्सर। यो कहिले प्रयोग गर्ने, यस्तो कहिले प्रयोग गर्ने जब हामीसँग सेम रिमाइन्डर भन्छ, जब हामीलाई के भन्छ सेम रिमाइन्डर एउटै बराबर चाहिँ रिमाइन्डर आउँछ भन्छ भने, बराबर रिमाइन्डर आउँछ भने चाहिँ यो फन्डा अप्लाई गर्नु पर्यो। यसलाई टिरिक सम्झे पनि भयो, यसलाई टिरिक भन्ने सम्झे पनि भयो। कहिले मात्र प्रयोग गर्ने यस्तो, कहिले मात्र प्रयोग गर्ने यस्तो जब सेम रिमाइन्डर भन्छ। के भन्छ सेम रिमाइन्डर भन्छ। ठीक छ, बुझ्नुभयो, बुझ्नुभयो। ओके। अब अर्को, अब यहाँ अर्को पार्ट छ है। ल अलिकति क्वेशनहरु रहेछ, ल यो डिस्कस गरिहालौँ है। अब यो तपाईहरुले गर्ने क्वेशनहरु म यसमा चाहिँ हिन्ट दिन्छु है। यो तपाईहरुले गर्ने क्वेशन हो, अब तपाईहरुले गर्न सक्ने भइसक्नुभयो। अब यो भन्दा बेसी मैले एक्सप्लेन गर्ने काम पनि छैन, तपाईहरुले पनि त आफै गर्नु पर्यो नि हैन। ल हेर्नुस्, 1 नम्बरमा के भन्दैछ, फाइन्ड द ग्रेटेस्ट 4 डिजिट नम्बर, फाइन्ड द ग्रेटेस्ट
सेम रिमाइन्डर भनेपछि अघि आएको थिएन 3 3 3 आएको थिएन दिलीपजी। रिमाइन्डर भनेको क्या डिभाइड गर्दाखेरि डिभाइड 340 मा 340 लाई चाहिँ 4 ले डिभाइड गर्दाखेरि है यो आयो नि। यो के हो? यो यही हो रिमाइन्डर भनेको। यही एउटा तीनटैमा एउटै आएको थियो नि रिमाइन्डर, त्यही भनेको है सेम रिमाइन्डर। सेम रिमाइन्डर त्यो चाहिँ हामीलाई सल्भ गर्दाखेरि आवश्यक हुँदैन, तर बुझ्नको लागि मैले त्यहाँ माथि त्यसरी राखेको थिएँ है। ठीक छ, बुझ्नुभयो? ल 1 नम्बरमा है के भन्छ, फाइन्ड द ग्रेटेस्ट 4 डिजिट नम्बर डिभिजिबल बाई 600 भनेको 1 नम्बरमा हेर्नुहोस् है। 1 नम्बरमा सबैभन्दा ग्रेटेस्ट 4 डिजिट नम्बर कुन हुन्छ? ग्रेटेस्ट 4 डिजिट नम्बर भनेको 9999 हो के न? अब यो त 600 ले जाँदैन भन्दैछ। 600 ले जाने मनिषाजी गर्नुपर्छ है, पक्नुस्। यति 1 2 3 4 डिस्कस गरौँ, बाँकी तपाईहरु आफैले गर्ने हो है। 600 ले जाने सबैभन्दा ठुलो 4 डिजिटको नम्बर कुन हो भनेर सोध्दैछ है। सबैभन्दा ठुलो 4 डिजिटको नम्बर कुन हो भनेपछि कसरी निकाल्ने? 600 ले 9999 लाई डिभाइड गर्नुहोस्। 600 एकान 600 379 यो गए त गएन। अब फेरि 9 झार्नु पर्यो। 600 पंचे 3000 कति आयो रिमाइन्डर? 900। यहाँ मिलेन हो। 600 6 का हो 6 6 3600 6 6 3600 रहेछ। 6 6 3600 3600 भनेको 379। अब जाँदैन नि, रिमाइन्डर कति आयो? 379 भनेपछि ग्रेटेस्ट नम्बर के हुने भयो? ग्रेटेस्ट नम्बर भनेको के हुने भयो भनेको 9999 माइनस 379 006 9600। 9600 त्यो ठुलो नम्बर हो। ए दिलीपजी बुझे है। भनेपछि कुन नम्बर रहेछ सबभन्दा ठुलो नम्बर जसलाई 600 ले जान्छ? 96 रहेछ है। बुझ्यो? बुझ्नुभयो? अब हेर्नुहोस् यहाँ चाहिँ व्हाट इज द ग्रेटेस्ट 2 नम्बरमा सबैभन्दा ठुलो नम्बर कुन हो 4 डिजिटको जसलाई चाहिँ यो 4वटै नम्बरले जान्छ भन्दैछ है। यसमा चाहिँ ग्रेटेस्ट भनेको एचसीएफ होइन एलसीएम हो है। ठीक छ, यहाँ 2 नम्बरमा चाहिँ ग्रेटेस्ट भनेको छ। क्वेशन राम्ररी बुझ्नुहोस् के भन्छ? 15 25 40 र 75 ले जाने सबैभन्दा ठुलो 4वटा डिजिटको नम्बर कुन हो भनेर सोध्छ। यहाँ ग्रेटेस्ट भने पनि एलसीएम हो है। 2 नम्बरमा ग्रेटेस्ट भने पनि के हो? यहाँ एलसीएम हो। यसमा कन्फ्युज नहुनुस्, यो त 1% क्वेशनमा पर्यो है। डिभिजिबल बाई, अब यो क्वेशन पनि बुझ्नुपर्छ। 12 होइन जसलाई चाहिँ 12 25 40 र 75 ले जान्छ भन्दैछ। ठीक छ, अब 2 नम्बरको आधी सोलुसन मैले गरिसके। आधी सोलुसन होमवर्क। 2 नम्बरको आधी सोलुसन मैले गरिसके। लास्टको पुच्छर मैले गरे, टुप्पो तपाईहरुले गर्न बाँकी है। पुच्छर मैले गरेको छु, टुप्पो मैले गर्न तपाईहरुले गर्न बाँकी। कसरी आफै गरेपछि बुझ्नुहुन्छ। 3 नम्बरमा के भन्यो? 3 नम्बरमा 2टा नम्बरको एचसीएफ 23 हो। 2टा नम्बरको एचसीएफ 2टा नम्बर ए र बी भनिदिउँ होइन। 2टा नम्बर ए र बी भनिदिउँ जसको एचसीएफ चाहिँ कति हो रे? जसको एचसीएफ 23 हो रे। अनि एलसीएफ and the other 2 factors यो क्वेशन अलि मिलेर हैन रहेछ है। क्या हो है? द एचसीएफ अफ 2 numbers is 23. The HCF of 2 number is 23. The 2 factors of their LCM are ठीक छ। अनि LCM का other 2 factors भन्दैछ है। LCM का भनेको LCM मा के हो? LCM भनेको अहिले के पढाएको थियो हामीले? HCF इन्टु, ठीक छ, LCM भनेको HCF इन्टु एउटा फ्याक्टर इन्टु अर्को फ्याक्टर। ठीक छ, तपाईको HCF दिएको छ 23। कुनै 2टा नम्बरको HCF 23 सरे र LCM का बाँकी 2टा फ्याक्टर्स भनेको यो छ नि फर्मुला। LCM भनेको HCF इन्टु फ्याक्टर 1 इन्टु फ्याक्टर 2। ठीक छ, यो 13 दिएको छ। यो 13
यो छ अरे 13, अर्को छ 14, अर्को छ 14। अब के भन्छ दुईटा नम्बर पत्ता लगाउनुहोस्। के गर्नुहोस् दुईटा नम्बर के हुन् त्यो पत्ता लगाउनुहोस् भन्दैछ है। एचसीएफ दिएको छ, ठीक छ, एचसीएफ दिएको छ हैन, अरु दुईटा फ्याक्टर पनि छ है, अरु दुईटा फ्याक्टर पनि छ भनेपछि ती दुईटा नम्बरहरु के हो निकाल्नुस्। एउटा ए भनेको के हुन्छ ए भनेको एचसीएफ इन्टु फ्याक्टर 1 हुन्छ अनि अर्को नम्बर चाहिँ के हुन्छ एचसीएफ इन्टु फ्याक्टर 2 हुन्छ। ठीक छ, दुईटा नम्बर यो निकाल्नुस् है। यो तपाईलाई होमवर्क। क्वेशन नम्बर 3 बुझ्नु पनि नेपालीमा है, नेपालीमा भन्दैन हैन। दुईटा नम्बरको एचसीएफ 23 दिएको छ र एलसीएम का बाँकी दुईटा फ्याक्टरहरु 13 र 14 भए ती नम्बरहरु के हुन्। ठीक छ, यहाँ मैले लेखिदिएको छु फर्मुला है, यो प्रयोग गर्नु होला 3 नम्बरको लागि। अब 4 नम्बरमा 3 नम्बर्स आर इन देयर रेशियो, तीनटा नम्बरको अनुपात दिएको छ 3:4:5, एलसीएम दिएको छ एचसीएफ। यो तपाईले आफै ट्राई गर्नुपर्छ। 4 नम्बरको फर्मुला सिकिसकेको छ, फर्मुला सिकिसकेको छ, एचसीएफ आफै निकाल्नु होला 4 नम्बरको। अझ तपाईलाई टास्क गर्न इच्छा छ भने यो पनि गर्नुहोस्। ठीक छ, यहाँ एउटा क्वेशन छ त्यसको हिन्ट पनि मैले दिएको छु, यो पनि तपाईले एज अ होमवर्क बुझ्ने प्रयास गर्नु होला। यस्तो चीज पढिसकेको छ, हामीले पढिसकेको छ। यसमा चाहिँ हामीले अप्सनबाट उत्तर निकाल्नु पर्छ है, अप्सनबाट उत्तर निकाल्नु पर्छ। हिन्ट दिइसकेको छ, यो ट्राई गर्नु होला। अर्को यहाँ अर्को एउटा क्वेशन छ, हिन्ट दिइसकेको छ, हिन्ट दिइसकेको छ, यो पनि ट्राई गर्नु होला, यो पनि ट्राई गर्नु होला। तपाईहरुलाई यो होमवर्क भयो। अब 3 नम्बर बुझिन भन्दै हुन्छ, 3 नम्बर बुझिन, 3 नम्बर क्या तपाईको सुफिना जी हेर्नुस्, 3 नम्बर भनेको यस्तो भनेको क्या 3 नम्बर। दुईटा नम्बरको एचसीएफ दिएको छ है, दुईटा नम्बरको एचसीएफ दिएको छ 23 अनि कुनै एउटा नम्बर छ रे 23 इन्टु कति छ 23 इन्टु 13 हुन्छ रे, अर्को नम्बर चाहिँ 23 इन्टु 14 हुन्छ रे। ठीक छ, अनि के भन्छ एलसीएम भनेको त के हुन्छ त 23, यो त सेम भयो कि भएन, 23 इन्टु 13 इन्टु 14 हुने भयो नि, 23 इन्टु 13 इन्टु 14। यही भनेको यो एलसीएम का दुईटा फ्याक्टर भनेको चाहिँ यही, एलसीएम का दुईटा फ्याक्टर चाहिँ यो र यो भए दुईटा नम्बर पत्ता लगाउनुहोस् भन्छ क्या। यति बुझ्नु पर्यो है तपाईले। ठीक छ, अब राजन जी नोट्स भनेको यही हो नि, यहाँ हेर्नु सबैलाई सबै चीज हामीले यही दिएको छ, सबै चीज यही अभाइलेबल भएको छ, बाँकी तपाईले प्र्याक्टिस गर्ने हो नि। एउटा बुक चाहियो तपाईलाई, बुक पनि अभाइलेबल हुन्छ है, यसको चाहिँ प्र्याक्टिस तपाईले गर्नु पर्यो। सबै चीज हामीले इन्क्लुड गरिदिएको छ है। ल यो भयो हाम्रो टपिक, हाम्रो एचसीएफ एन्ड एलसीएम बाट। अब मैले सकेसम्म तपाईहरुलाई चाहिने चीज दिने प्रयास गरेको छु। अब बेसिक देखि कति चीज गाह्रो लाग्यो भने फेरि सुरुदेखि रिपिट गर्दै भिडियोहरु हेर्नु होला, सिक्नु होला, आफै गर्न प्रयास गर्नु होला, यस्तै खालका प्रश्नहरु गर्न पनि प्रयास गर्नु होला। अब तपाईहरुलाई प्र्याक्टिस बुक पनि आउने बेला भएको छ होला है, अनि गर्दै जानु होला। ठीक छ, एचसीएफ एन्ड एलसीएम बाट चाहिँ हामी यति नै गर्छौं। 2 नम्बरको एन्सर पनि 96 आयो हो त राजन जी, मैले पुच्छर गरेको थिएँ टाउको तपाईहरुको भनेर भनेको थिएँ नि अघि, त्यही हो है। ल आशा छ तपाईलाई यो क्लासबाट केही बेनिफिट भयो होला, प्र्याक्टिस गर्दै जानु होला, होमवर्कहरु पनि गर्नु होला, बुझ्ने प्रयास गर्नु होला है। स्वाध्यायन बहुत जरुरी छ कम्पिटिसनमा। सकेसम्म कन्सेप्ट चाहिँ कन्सेप्टको लागि कहीँ खोजिराख्नु पर्दैन, प्र्याक्टिस तपाईहरुको भागमा है। कन्सेप्टको लागि इनफ कन्सेप्ट छ मैले दिएको, प्र्याक्टिस गर्ने जिम्मा तपाईहरुको है। आजलाई यति गरौँ, थ्यांक यू, बाइ बाइ, सी यू टुमोरो। भोलि हामी स्ट्याटिस्टिक्स पढ्छौं है, मीन, मिडियन, मोड, स्ट्यान्डर्ड डेभिएसन। थ्यांक यू, बाइ बाइ, सी यू टुमोरो।